पोइन्टर पनि पढ्न सकिन्छ। म चाहिँ बुकमा यसो हेर्दाखेरि लेसन अगाडि स्ट्रक्चर रहेछ र स्ट्रक्चर भने पोइन्टर त झन् सानो लेसन छ उतिखेर सकिन्छ। स्ट्रक्चर बरु अलिकति टाइम लाग्छ। पोइन्टरबाट भन्दा स्ट्रक्चरबाट धेरै पनि सोध्छ इक्जाममा। हुन्छ ल मेरो स्क्रिन देखिरहेछ नि हैन? देखिरहेछ। ल हिजो मैले यो प्यालिन्ड्रमको कुरा गर्दै थिएँ हैन? प्यालिन्ड्रमको क्वेसन मैले अनि त्यसपछि गएर क्वेसन ब्याङ्क पनि सरर मैले हेरेँ। तिमीहरूले चाहिँ हेऱ्यौ कि हेरेनौ? स्ट्रिङबाट के सोधेको रहेछ भनेर लगभग मैले सबै कुरा सिकाइसकेँ हैन? त्यही अलिकति के रहेछ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तिमीलाई यो लाइब्रेरी फङ्सन युज नगरिकन गर भनेर पनि सोध्दो रहेछ। लाइब्रेरी फङ्सन बिना गर्नु पर्यो भने कसरी गर्ने भन्ने त्यहाँ आउँछ आज। अनि फङ्सन बनाएर गर पनि भन्छ। 3वटा प्रकारले सोध्छ क्या तिम्रो स्ट्रिङको क्वेसन। एउटा भनेको कसरी सोध्छ भन्दाखेरि चाहिँ अब डाइरेक्ट एउटा स्ट्रिङको प्रब्लम दिएको छ, त्यो प्रब्लमलाई सल्भ गर भन्छ। केही पनि भन्दैन क्या, लाइब्रेरी फङ्सन यताउता केही पनि भन्दैन। त्यस्तो भनेको छ भने त सजिलो भइहाल्यो। तिमीले लाइब्रेरी फङ्सन युज गर, सिधै string डट h युज गर, अनि त्यसपछि गएर त्यो हामीलाई सजिलो छ फङ्सनहरू दिएको छ हैन, त्यो युज गर। अनि कहिलेकाहीँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ विदाउट युजिङ लाइब्रेरी फङ्सन भन्छ। विदाउट युजिङ लाइब्रेरी फङ्सन भन्यो भने चाहिँ तिमीले string डट h लेख्न पाएनौ। string डट h लेख्न नपाइसकेपछि त्यो strlen strcmp यिनीले जति पनि इक्जामले पढेको थियौ नि, तिनी कुनै पनि युज गर्न पाउँदैनौ। त्यो कुनै पनि युज गर्न नपाएपछि अब आफै बनाउनु पर्यो तिनीको लजिक, यदि युज गर्नु परिहाल्यो भने हो त्यो क्वेसन गर्नु पर्यो आज। अनि अर्को तेस्रो तरिका भनेको चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ तिमीलाई त्यो विदाउट युजिङ पनि भन्दैन, विथ युजिङ लाइब्रेरी फङ्सन पनि भन्दैन। के भनिदिन्छ भन्दाखेरि युजिङ युजर डिफाइन्ड फङ्सन भनिदिन्छ। युजिङ युजर डिफाइन्ड फङ्सन भनिदियो भने त्यसलाई 2 प्रकारले गर्न सकिन्छ। एउटा भनेको चाहिँ यो हेडर फाइल पनि युज गरेर, भन्नाले फङ्सन बनाउने फङ्सनभित्र चाहिँ त्यो कुराहरू राखिदिने क्या, हेडर फाइलको कुराहरू त्यहाँभित्र राखिदिने, त्यसरी गर्न सकिन्छ। अथवा अर्को भनेको चाहिँ हेडर फाइल युजै नगर्ने के, पटक्कै युजै नगर्ने, युजर डिफाइन्ड फङ्सनभित्र आफ्नै युज बनाइदिने, लजिक बनाइदिने, यसरी गर्न सकिन्छ क्या। पहिला हेर हामीले पहिला नर्मल्ली कसरी गर्न सकिन्थ्यो, यदि क्वेसनले केही पनि भनेको छैन भने झन् जेनरली कसरी गर्ने, लाइब्रेरी फङ्सन युज गर्ने हैन। जस्तै एउटा इक्जाम्पल यो प्यालिन्ड्रोम स्ट्रिङको लिए मैले, किनभने सबभन्दा बढी सोध्ने क्वेसन यही हो, प्यालिन्ड्रोम सोध्छ कि त रिभर्स अफ स्ट्रिङ भनेर बढी सोध्छ के, म्याक्सिमम क्वेसन यही नै सोधेको छ। अनि यो क्वेसन भनेको चाहिँ के हो, अब प्यालिन्ड्रोम भनेको त बुझिसक्यौ तिमीले, अगाडिबाट पढ्दा र पछाडिबाट पढ्दा उस्तै आउँछ भने त्यसलाई प्यालिन्ड्रोम भनिन्छ हैन। अब त्यो वर्ड मात्रै हुनुपर्छ भन्ने पनि छैन, सेन्टेन्सै भए पनि केही हुँदैन। सेन्टेन्स पनि अगाडिबाट पढ्दा र पछाडिबाट पढ्दा उस्तै भयो भने त्यसलाई पनि प्यालिन्ड्रोम भनिन्छ। स्पेसहरू पनि सबै मिल्नु पर्यो है, फेरि स्पेसहरू नमिलिकन चाहिँ भन्न पाइँदैन। अनि त्यसपछि गएर अब सबैभन्दा पहिला हामीले प्यालिन्ड्रोम स्ट्रिङ गर्नु पर्यो भने हिजोको तरिका है, हिजो पढेको तरिका हामीले के भनेको थियौँ भन्दाखेरि एउटा एरे बनाउने। त्यो एरेमा चाहिँ हामीले इनपुट लिनको लागि बनाएको एरे चाहिँ मैले ARR भनेर नाम दिएको छु है त। ल 5वटा अक्षर, किनभने मैले इक्जाम्पल म्याडम भन्ने इक्जाम्पल लिएको छु, त्यसमा 5वटा पुगिहाल्छ, त्यही भएर त्यो 5वटा अक्षर मात्रै बनाएँ है, बक्स चाहिँ। अनि त्यसपछि अर्को टेम्पोररी एरे पनि बनाउनु पर्यो। टेम्पोररी एरे किन बनाउनु पर्यो भन्दाखेरि चाहिँ हामीलाई थाहा छ स्टेपहरू भनेको, सबभन्दा पहिला भनेको एरे डिक्लेयर गर्ने, एरे डिक्लेयर गरेपछि त्यो एरेमा इनपुट लिने, इनपुट लिइसकेपछि त्यो इनपुट लिएकोलाई चाहिँ के गर्नु पर्यो, टेम्पोररीमा कपी गर्नु पर्यो। अनि टेम्पोररीमा कपी गरिसकेपछि त अब त बल्ल त्यसलाई रिभर्स गर्न केही भएन, किनभने रिभर्स गर्दाखेरि के हुँदो रहेछ, मेन एरे नै रिभर्स हुने भएको भएर पहिलाको रिजल्ट के थियो भनेर चाहिँ हामीले के गर्नु पर्यो, एउटा टेम्पोररी एरे सेभ गर्नु पर्यो। त्यही भएर हामीले यो टेम्पोररी भन्ने पनि बनाएको हो क्या। यसलाई TEMP नै नाम दिनुपर्छ भन्ने जरुरी छैन है, तिमीले जे दिँदा पनि हुन्छ, XYZ जे दियो आफ्नो मन हो है। अब हाम्रो टेम्पोररी भनेर लेख्दाखेरि चाहिँ के हुँदैन, मिनिङ अलिकति बुझिन्छ नि त, TEMP लेख्दाखेरि यो टेम्पोररी खालको एरे रहेछ भन्ने बुझिन्छ नि त, मेन एरे होइन, यो बिचमा कतै केही काम गर्नको लागि टेम्पोररी एकैछिनको लागि युज गर्नको लागि बनाएको भन्ने बुझिन्छ क्या, त्यही भएर TEMP लेखेको मैले। अनि त्यसपछि गएर नेक्स्ट के गर्ने पर्यो अरे, डिक्लेयर त गरियो 2टा एरे। त्यसपछि मैले के गर्छु, मेन एरेमा चाहिँ जुनमा मैले इनपुट लिनुपर्ने हो भनेको हाम्रो ARR वाला जुन एरे छ, त्यसमा म के गर्छु, इनपुट लिन्छु। मैले यहाँ अगाडिपट्टि यसलाई बोल्ड र अन्डरलाइन गरिदिएको, यो स्टार्टिङ हो भनेर, के अगाडिको एम हो भनेर बुझाउनको लागि कि है, यो सुरुभन्दा सबभन्दा अगाडिको एमलाई बुझाउनको लागि मैले यहाँ बोल्ड र अन्डरलाइन गर्दैछु। किन रिभर्स गर्दाखेरि उस्तै हुन्छ नि त, थाहा हुँदैन, त्यही भएर चिनाउनको लागि मात्रै गरेको, त्यो गराउन जरुरी छैन। अब सुरुमा हामीले के गर्यो अरे, एरे डिक्लेयर गर्यौँ। एरे डिक्लेयर गरिसकेपछि त्यो एरेमा हामीले के गर्यौँ, इलिमेन्टहरू इनपुट माग्यौँ होइन। इनपुट माग्दाखेरि युजरले के दियो, MADAM भनेर दियो। अब MADAM भनेर दिइसकेपछि हामीले नेक्स्ट स्टेप के गर्नुपर्छ भन्दाखेरि यसलाई हामीले कपी गर्नु पर्यो कतै। हामीले के गर्नुपर्छ, कहाँ कपी गर्छौँ, हामीले टेम्पोररी भन्ने जुन एरे बनाएको छौँ नि माथि, हो त्यो टेम्पोररी एरेमा लगेर कपी गरिदिन्छौँ है त। एरे किन बनाएको, किनभने यहाँ MADAM भनेको सबै क्यारेक्टरहरूको कलेक्सन हो नि त। कलेक्सन भन्ने कुरा आउँदा बित्तिकै के, सेम डाटा टाइपको कलेक्सन आयो भने त्यहाँ एरे भन्ने कन्सेप्ट आइहाल्यो क्या, त्यही भएर हामीले एरे युज गरेको। एरे स्ट्रिङ भनेको चाहिँ क्यारेक्टरहरूको कलेक्सन रहेछ, त्यही एरे भने पनि स्ट्रिङ भने पनि एउटै रहेछ है त।
अनि त्यसपछि गएर कपी गरिसकेपछि अब त ढुक्क भयो नि त। अब हामीले के गर्न सक्छौँ, त्यो अघि एआरआरमा जुन डाटा छ यो एमएडिएम भन्ने त्यसलाई हामी रिभर्स गर्न सक्छौँ। अब हामीले के गर्छौँ, इनपुटलाई चाहिँ हामीले रिभर्स गरिदिन्छौँ। रिभर्स गरिदिँदाखेरि हाम्रो के भयो त्यहाँ हेर त, यो अगाडिको यम भनेको पछाडि गयो है त। अनि त्यसपछि यो ए भनेको यहाँ गयो, यो डी भनेको यहाँ छ, यो ए भनेको यहाँ आएको छ, अनि यो यम भनेको चाहिँ यहाँ आएको छ, रिभर्स भयो क्या। रिभर्स गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यही एरेमा नै रिभर्स हुन्थ्यो नि त। हिजो मैले आज यसरी पढाएको सम्झ त, हामीले एसटिआरआरइबी भन्ने जुन फङ्सन युज गरेको थियौँ, त्यो फङ्सनले के गर्छ, त्यसभित्र जुन एरे दियो त्यही एरेलाई नै रिभर्स गरिदिने काम गर्छ नि त। त्यही भएर हामीले पहिला टेम्पोरेरीले सेभ गर्नु परेको के। अब यति गरिसकेपछि अब नेक्स्ट स्टेप के गर्नु पर्यो भन्दाखेरि, यो रिभर्स भइसकेपछि यो एरेलाई र तिम्रो अब यो टेम्पोरेरीमा सेभ गरेको एरेलाई कम्पेयर गर। यो दुइटा तिमीले पालै पालो कम्पेयर गर। एमएम एएडिडी एएमएम देख्यो भने चाहिँ यो के हो, प्यालिन्ड्रोम हो। यदि यहाँनिर एउटै भएन भने चाहिँ के हो, त प्यालिन्ड्रोम होइन। यो कम्पेयर गर्नु भनेको त्यही नै हो है त। यसरी हामीले इक्वल आयो भने चाहिँ के भनिन्छ, यसलाई प्यालिन्ड्रोम भनिन्छ। यदि इक्वल आएन भने त्यसलाई नट प्यालिन्ड्रोम भनिन्छ। सिम्पल स्टेप यति त थियो होइन। अब यही कुरालाई हामीले कोड गर्दाखेरि कसरी लेखेको थियौँ, यसरी लेखेको थियौँ। कोड लेख्दाखेरि चाहिँ हामीले जस्तो लाइब्रेरी फङ्सन युजिङ गरेर गरिरहेको छौँ अहिले चाहिँ। के गरेको थियौँ, एउटा एरे बनाएको थियौँ, टेम्पोररी भन्ने अर्को एरे बनाएको थियौँ, अनि यक्स भन्ने एउटा के गरेको थियौँ, डिक्लेयर गरेको थियौँ। यो यक्स भन्ने चाहिँ इन्टिजर हो, यहाँ मिस्टेक भएछ र। यो एक्स भन्ने चाहिँ हाम्रो के हुनुपर्छ, इन्टिजर हुनुपर्छ। यसलाई अर्को लाइनमा लेखेँ भने पनि हो। ल है त, यो यक्स भन्ने मैले किन डिक्लेयर गरेको अहिले यहाँ आउँछ है त। जेस अहिले के बुझ्यो, हामीले के भन्थ्यौँ, सबभन्दा पहिला भनेको एउटा एरे डिक्लेयर गर्नु पर्यो, अनि अर्को टेम्पोररी एरे डिक्लेयर गर्नु पर्यो। त्यो दुइटा गरिसकेपछि सुरुमा के गरिन्छ, युजरसँग इनपुट मागिन्छ। युजरले अब एमएडिएम दियो भने अब एरेमा के बस्छ, हाम्रो एमएडिएम भनेर बस्छ। त्यो बसिसकेपछि त अर्को स्टेप के थियो, हामीले यो एरेमा इनपुट लिएको कुरा हामीले टेम्पोररीमा ल्याएर कपी गर्नु पर्यो। त्यही भएर हामीले स्ट्रिङ कपी भन्ने फङ्सन युज गऱ्यौँ होइन, लाइब्रेरी युज गऱ्यौँ स्ट्रिङ डट एच। यो एरे चाहिँ हाम्रो के हुन्छ, टेम्पोररीमा आएर कपी हुन्छ। यो सम्झ है, यो उल्टा लेख्छन् धेरैले, यो अगाडि पछाडि लेखिदिन्छन् कि, मिस्टेक हुन्छ सुरु सुरुमा गर्दाखेरि प्र्याक्टिस नभएर। यो एरे चाहिँ के हुने हो, टेम्पोररीमा आउने हो, पछाडिको चाहिँ अगाडि आउने हो है, सम्झ। अनि त्यसपछि गएर हामीले यति गरिसकेपछि टेम्पोररीमा पनि अब एरेमा जे डाटा थियो त्यही डाटा टेम्पोररीमा पनि छ। अब भइसकेपछि चाहिँ अब के गर्नु पऱ्यो, यो एरेलाई हामीले रिभर्स गर्दा हुन्छ। अब यो स्ट्रिङ रिभर्स गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, यो हाम्रो एरेमा अघि जुन कुराहरू थियो त्यो चाहिँ रिभर्स भइदिन्छ ठ्याक्कै है त। त्यही एरेमै बस्छ, रिभर्स भएर पनि कहाँ नै बस्छ, यहीँ एरेमा नै बस्छ क्या हो। त्यही भएर हामीले अघि टेम्पोररीमा अलरेडी सेभ गर्नु कारण यही हो। अब यति गरिसकेपछि अब एरेमा भएको डाटा र यो टेम्पोररीमा भएको डाटा कम्पेयर गर्नु पर्यो। यो दुइटालाई कम्पेयर गर्नलाई हामीले स्ट्रिङ कम्पेयर भन्ने फङ्सन युज गर्न सक्छौँ। यसले हामीले के दिन्छ, भ्यालु रिटर्न गर्छ भनेको थियौँ, इन्टिजर भ्यालु रिटर्न गर्छ भनेको थियौँ। हिजो मैले पढाउँदाखेरि एसटिआरएलइएनमा र एसटिआरसिएमपी यो दुईवटा फङ्सनमा चाहिँ स्ट्रिङ रिटर्न गर्छ भनेर पढाएको थिएँ। के भन्यो, कसको माइक हो, के सोधेको हो? माइक अफ गरिदेऊ न, माइक अफ गरिदेऊ। अफ गर न यार। हेर है त, मैले के भनेको थिएँ हिजो, स्ट्रिङ लेन्थ भन्ने एसटिआरएलएन भन्ने जुन फङ्सन छ त्यसले हाम्रो के गर्छ, स्ट्रिङको लेन्थ दिने काम गर्छ नि त। लेन्थलाई रिटर्न गर्छ नि त, एउटा इन्टिजर भ्यालु हो नि त लेन्थ भनेको। त्यसले पनि इन्टिजर भ्यालु रिटर्न गर्छ एउटा। अनि अर्को स्ट्रिङ कम्पेयर भन्ने पढाउँदाखेरि पनि मैले के भनेको थिएँ, त्यसले पनि हाम्रो इन्टिजर भेरिएबल चाहिँ रिटर्न गर्छ। त्यसमा इन्टिजर भ्यालु भनेको चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ, कि त 0 हुन्थ्यो। यदि यो दुइटै भ्यालु बराबर भयो भने, यो एरेमा भएको कुरा र टेम्पोररीमा भएको, टेम्पोररी एरेमा भएको कुरा एउटै सेम टु सेम छ भने के हुन्थ्यो, 0 आउँथ्यो। यदि यो एरेमा भएको कुरा चाहिँ के हुन्थ्यो, ग्रेटर थियो भने चाहिँ, ग्रेटर भनेको कुन सेन्समा, एएससिआई भ्यालु आधारमा है त। एएससिआई भ्यालु चाहिँ हाम्रो यदि यसमा भएको भ्यालु चाहिँ ग्रेटर थियो भने के आउँथ्यो, पोजिटिभ भ्यालु आउँथ्यो। यदि यसमा भएको भ्यालु बढी थियो भने चाहिँ के आउँथ्यो, नेगेटिभ भ्यालु आउँथ्यो। जे भने पनि हाम्रो के आउँथ्यो, इन्टिजर भ्यालु आउँथ्यो नि त। पोजिटिभ आओस् कि नेगेटिभ आओस् कि 0 आओस्, सबै के हो, इन्टिजर भ्यालु रिटर्न गर्थ्यो। त्यही भएर हामीले एउटा इन्टिजर भ्यालु रिसिभ गर्नको लागि हामीले इन्टिजर यक्स भनेर डिक्लेयर गरेको क्या यो भ्यालु। मैले हिजो गरेर देखाएको थिएँ स्ट्रिङ कम्पेयर मजाले है, तिमीहरू पनि प्र्याक्टिस गऱ्यो होला। यदि तिम्रो कम्पेयर गर्दाखेरि यहाँनिर इन्टिजरको यो जुन स्ट्रिङ कम्पेयरले पठाएको भ्यालु छ, रिटर्न गरेको जुन भ्यालु छ, त्यो भ्यालु 0 हुनुको अर्थ के हो, यसमा र यसमा त एउटै डाटा छ भन्ने मिनिङ लाग्छ नि त। यसमा यो एरियामा भएको क्यारेक्टरहरू र यो एरियामा भएको क्यारेक्टरहरू सेम टु सेम छ भन्ने मिनिङ लाग्छ क्या 0 आउनु भनेको। त्यही भएर इफ यक्स इजिकल टु 0 भनेर मैले चेक गरेँ। चेक गर्दाखेरि चाहिँ हाम्रो के भयो, दुइटै 0 छ भने चाहिँ के भयो, अनि दुइटै बराबर छ भने चाहिँ 0 आउँछ। त्यसको मिनिङ के हुँदो रहेछ, प्यालिन्ड्रोम भन्ने मिनिङ लाग्दो रहेछ क्या। यो हिजो मैले गरेर पनि देखाएको थिएँ है त। यो त भयो लाइब्रेरी फङ्सन युज गर्दा सजिलो तरिका। अब मैले लाइब्रेरी फङ्सन युज नगरी गर भनेर सोध्यो भने के गर्ने त अब?
त्यसको लागि विदाउट युजिङ लाइब्रेरी फङ्सन भनेर सोध्यो भने चाहिँ कसरी गर्ने त? अब मेन कुरा त त्यही नै हो है त। सबभन्दा अब जस्तो मेन कुरा चाहिँ यो इमेजिन गर ल। पहिला तिमीलाई मैले दुईवटा पेपर दिएँ, इमेजिन गर है त। तिमीलाई मैले दुईवटा पेपर दिएँ, अनि एउटा पेपरमा अनि एउटा पेन्सिल दिइरहेको छु है त। अनि तिमीलाई पेन्सिल र दुईवटा पेपर दिइरहेको छु। अब मैले के लेख भन्छु भन्दाखेरि यो स्टेप अन नो पेड्स भनेर लेख भन्छु एउटा कपीमा है त। स्टेप अन नो पेड्स भने तिमी के लेख, एउटा कपीमा लेख, एउटा त पेजमा मैले दिएको दुईवटा मध्ये एउटा पेजमा लेख भनेर भने। त्यो तिमीले लेख्यौ। त्यो लेखिसकेपछि चाहिँ अब त्यो कुरा चाहिँ फेरि के गर भन्दाखेरि चाहिँ अर्को कपीमा पनि हेरेर सार भने। दुईवटा पेपर दिएको थिएँ नि त, दुईवटा पेपर दिएको थिएँ। अब त्यो अर्को कपीमा पनि के गर, फेरि सेम टु सेम हेरेर सार। तिमीले दुईवटा पेपरमा के लेख्ने भयो, स्टेप अन नो पेड्स, अनि अर्को पेपरमा पनि स्टेप अन नो पेड्स गरेर दुईवटा पेपरमा लेख्ने भयो। अब मैले के भन्दैछु भन्दाखेरि सुरुमा लेखेको पेपर जुन थियो नि, त्यो सुरुमा लेखेको पेपर चाहिँ तिमी मेटाइदेऊ। बुझ्यौ नि? सुरुमा लेखेको पेपर तिमी के गर, पेन्सिलले लेखेको थियो मेटाउन त मिल्छ। त्यो सुरुमा स्टेप अन नो पेड्स भनेर जुन लेखेको थियो त्यसलाई मेटाइदेऊ। त्यसलाई मेटाइसकेपछि अब दोस्रो पेजमा तिमीले जुन कुरा लेखेको छौ त्यसलाई तिमी हेर है त। त्यसलाई हेर, अनि त्यसमा हेरेर चाहिँ तिमी के गर भन्दाखेरि त्यसमा लेखेको कुरा चाहिँ सबभन्दा लास्टतिरबाट तिमी लेख्न थाल। भन्न खोजेको हाम्रो पेजमा स्टेप अन नो पेड्स भनेर लेख्छौ। अब तिमी यतापट्टि अर्को पेजमा सार्दाखेरि के गर्छौ, यहाँबाट सार्न थाल्छौ। STEP अनि स्पेस अनि ON अनि स्पेस अनि NO अनि स्पेस अनि PETS भनेर लेख्छौ। अनि त्यसपछि के गर्छौ, अब त्यो अघिको यो दुईवटै पेपरलाई अगाडि राख्छौ, तिम्रो अगाडि राख्छौ। अनि तिमी यहाँ हेर्छौ, दुइटै आँखाले के गर्छौ, दुइटै पेपरमा हेर्छौ आँखाले। त्यो हेर्दाखेरि के देख्छौ, दुइटैमा एउटै अक्षर लेखेको छ भने देख्यौ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, हामीले प्यालिन्ड्रोम स्ट्रिङ भन्छौँ। बुझ्यौ नि मैले के गर्न भने, यो यसमा के भइरहेको थियो बुझ्यौ? यो स्टेप भनेको अघि गरेको स्टेप हो क्या, यही स्टेप हो। यही स्टेपमा त्यही त भएको हुन्छ त यो स्टेप गर्दाखेरि। तिमीले सबभन्दा पहिला के गरे, यो ARR भनेको एउटा पेपर हो, यो टेम्प भनेको अर्को पेपर हो। बुझ्यौ नि? तिमीलाई मैले दुईवटा पेपर दिएँ है त, दुइटै पेपर एउटै साइजको छ। अनि मैले तिमीलाई के लेख्न लगाएँ भन्दाखेरि चाहिँ एउटा कुनै स्ट्रिङ लेख्न लगाएँ। जस्तै मैले यहाँ अहिले गेट्स गरेर जुन इनपुट लिन्छु नि, हो त्यो इनपुट चाहिँ मैले के गरेको हो, तिमीलाई लेख्न लगाएको हो। जस्तै अहिले हाम्रो इनपुट के छ यसमा, हाम्रो यो स्टेप अन नो पेड्स भन्ने दिएँ अरे मैले स्ट्रिङ है त। तिमीले के गर्यौ, यो ARRमा तिमीले स्टेप अन नो पेड्स भनेर लेख्यौ। अनि त्यो लेखिसकेपछि तिमीले के गर्यौ, फेरि त्यो कुरा अर्को कपीमा पनि लेख्यौ, अर्को पानामा पनि लेख्यौ भनेको स्ट्रिङ कपी गर्यौ क्या तिमीले। के गर्यौ, यो अर्को जुन अर्को पेज थियो दोस्रो पेज, त्यो दोस्रो पेजमा पनि तिमीले यहाँबाट हेरी सेम टु सेम कुरा लेख्यौ। त्यो दुइटा कुरा लेखिसकेपछि अब मैले के गर भने, तिमीले यो सुरुको पानालाई, यो ARR भन्ने त सुरुको पाना हो नि त, यो सुरुको पानालाई चाहिँ तिमी मेटाऊ। अनि मेटाएर के गर भने, यो टेम्पमा हेर, यसमा हेरेर चाहिँ तिमी त्यसको उल्टा कुरा लेख ठ्याक्कै। बुझ्यौ नि? त्यसको ठ्याक्कै के गर, उल्टा कुरा लेख भनेको। यो स्ट्रिङ रिभर्सले त्यही गरेको छ क्या। तिम्रो पहिलाको डाटा उडाइदिन्छ, अनि रिभर्स गरेपछि आउनुपर्ने डाटा जुन छ त्यो डाटा आएर बस्छ हो। त्यही भएर हामीले एरेमा के गर्यौँ, रिभर्स गर्यौँ। अब त्यो रिभर्स गरिसकेपछि तिमीलाई मैले के गर भने, त्यो दुईवटै पानालाई तिमीले अब आँखाले हेर भने हो, त्यो भनेको कम्पेयर गर भनेको। कम्पेयर गर्दाखेरि चाहिँ दुइटैमा एउटै देख्यौ भने तिमीले के आउँछ, ए यो दुइटै बराबर रहेछ भन्छौ नि त। हो त्यो बराबर आउनु भनेको चाहिँ स्ट्रिङ कम्पेयरले 0 पठाउनु हो के। यदि स्ट्रिङ कम्पेयरबाट आएको भ्यालु 0 छ भने त्यसबाट के हुन्छ, ए बराबर रहेछ, दुइटै एउटै रहेछ भन्ने थाहा हुन्छ हो। अनि त्यो कम्पेयर गर्दाखेरि चाहिँ बराबर आयो भने चाहिँ प्यालिन्ड्रोम, नत्र भने नट प्यालिन्ड्रोम, सक्यो। त्यसरी हो। अब यो लजिकमा एउटा समस्या के छ भन्दाखेरि, तिमी आफैले पनि अब एउटा मात्रै लाइन मात्रै लेख्न परेको छ, स्टेप अन नो पेड्स भन्ने मात्रै लेख्दै गर्दा त तिमी यो गर्न सक्छौ। मैले तिमीलाई अब के गरेँ भन्दाखेरि चाहिँ, त्यो एउटा मात्रै एउटा पेजमा मैले एक लाइन मात्रै लेख्न लगाएको थिएँ नि। अब मैले तिमीलाई के भने भन्दाखेरि, त्यो पेजभरि नै लेख भन्न लगाएँ है त। तिमीले एक पेजभरि एउटा कुनै यो लेख, एउटा प्याराग्राफ लेख भन्न लगाएँ ल। एउटा पेज के पुरै त्यो ARR भन्ने जुन पेज थियो सुरुको पेज, यो पेजमा तिमीलाई मैले के गरेँ, पुरै प्याराग्राफ लेख भनेर एक पेज भर भने। त्यो एक पेज भरिसकेपछि अब मैले के भने भन्दाखेरि, यो टेम्प भन्ने अर्को पाना जुन मैले दिएको छु, त्यो पानामा पनि सेम टु सेम तिमीले भर्खर जे लेख्यौ त्यसलाई सुइया हेरेर सार भने। तिमीले त्यो सार्यौ पनि। त्यो सारिसकेपछि अब मैले के भन्छु भन्दाखेरि, सुरुमा जुन लेखेको थियौ त्यसलाई मेटाऊ अब। त्यसलाई मेटाइसकेपछि अब तिमी के गर, त्यो टेम्पोरेरी भन्ने जुन हाम्रो दोस्रो पेज जुन छ, त्यो पेजबाट हेरेर लास्टको लाइनदेखि, त्यो टेम्पोरेरी भन्नेको जुन लास्ट लाइन छ, त्यो लास्ट लाइनदेखि अब उल्टा लेख्दै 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 आऊ भने। त तिमीले त्यो उल्टा लेख्दै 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 आयौ पनि। त्यो लेखेर सकिसकेपछि तिमीलाई के गर, अब दुइटा फेरि आँखाले हेर, हेर्दाखेरि दुइटै सेम टु सेम देख्छौ त। सेम टु सेम देख्यौ भने त्यो प्यालिन्ड्रोम हो, सेम टु सेम देख्दैन भने त्यो प्यालिन्ड्रोम होइन भने। अब इमेजिन गर, तिमीलाई अघि मैले जुन यो स्टेप अन नो पेड्स भनेर एक लाइन मात्रै लेख्न भन्दाखेरि त तिमीले खुसी भएर लेख्छौ होला होइन। त्यस्तो गाह्रो हुँदैन, एक किसिममा भइहाल्छ नि जस्तो लाग्छ। अब एक पेज भने, एक पेज भन्दा बित्तिकै के भयो, कसले गर्छ त्यस्तो काम भन्ने भइसक्यो नि मन मनायो कि होइन। एकछिन इमेजिन गर त, त्यो गर्न कति झ्याउ हुन्छ होला। झ्याउ छ नि होइन। दुईवटा पेपरमा यताबाट लेखेछ, उता सारेको छ, फेरि फेरि सारेर यता आएर मेटाएको छ भने फेरि त्यही कुरा यताबाट उल्टाबाट सारेको छ, गर्न कति झ्याउ छ। अब मैले त अहिले जम्मा दुईवटा पानाको मात्रै इक्जाम्पल दिइरहेको छु। अझै ठुलो पाना भएको भए इमेजिन गर त, अझै धेरै लेख्न परेको भए के हुन्थ्यो।
लङ कपीमा लेख्न भनेको अब झन् के भन्थ्यो, अझै बढी सेन्टेन्स हटाउँथ्यो होइन, अनि झन् धेरै सार्नु पर्थ्यो, झ्याउ हुन्थ्यो नि होइन। तिम्रो झ्याउ मान्यौ कि मानेनौ? हो त्यस्तो झ्याउ हुन्छ। त्यो झ्याउको लागि चाहिँ हामीले हटाउनलाई अर्को सिम्पल तरिका पनि छ के भन्न खोजेको, यो हामीले जुन यो लाइब्रेरी फङ्सन युज गर्दा सजिलो भए पनि सिपियुको लागि चाहिँ झ्याउ हो क्या, किनभने सिपियुले यत्रो यो लफडा गर्नु परिरहेछ पछाडि ब्याकग्राउन्ड। तर हामीले यदि नर्मल्ली गर भनेको छ, लाइब्रेरी फङ्सन युज नगर आफ्नै तरिकाले गर भनेर भनेको छ भने तिमीले यसको लजिक बनाउँदाखेरि अलिकति दिमाग लगाउन सक्छौ क्या। के दिमाग लगाउन सक्छौ भन्दाखेरि अब यहाँ हेर ल, यो एमएडिएम भन्ने जुन छ नि, तिमीले यसको लागि के गर्न सक्छौ भन्दाखेरि अगाडिको अक्षर र लास्टको अक्षर कम्पेयर गर, अनि सेकेन्डको अक्षर अनि सेकेन्ड लास्टको अक्षर तिमी कम्पेयर गर। त्यस्तै गर्दै गर्दा क्या जबसम्म यो वर्ड सकिँदैन नि अथवा सेन्टेन्स सकिँदैन नि त्यतिखेरसम्म के गर भन्दाखेरि सबभन्दा अगाडिको एलिमेन्ट र सबभन्दा लास्टको एलिमेन्ट, त्यसपछि सेकेन्डको एलिमेन्ट अनि सेकेन्ड लास्टको एलिमेन्ट, त्यसपछि थर्डको एलिमेन्ट थर्ड लास्टको एलिमेन्ट, यस्तो गर्दै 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 बिचको एलिमेन्ट नआउँदासम्म तिमी के गर कम्पेयर गर क्या। त्यसरी गऱ्यो भने त त्यो सार्ने उर्ने लफडा गर्नु पर्दैन नि त, तिमीलाई दुईवटा एरे नै चाहिँदैन के हो कि यसरी सोच त। अहिले हामीले यो टेम्पोररी भन्ने एरेको काम के छ, यहाँनिर टेम्पोररी एरे भन्ने हटाएर पनि गर्न सकिन्थ्यो नि त। तर टेम्पोररी एरे किन गरेको भन्दाखेरि हामीसँग यहाँ स्ट्रिङ कपी गर्ने एउटा फङ्सन छ, सजिलै भइहाल्छ, जब एक लाइन त हो भनेर हामीले लेखेको हो कि त्यसरी गरेको। तर हामीलाई यदि विदाउट युजिङ लाइब्रेरी फङ्सन गर भन्यो भने त अब त हामीले स्ट्रिङ कपीको लजिक बनाउन थाल्ने भने गाह्रो पर्छ है त। म गरेर देखाउँछु एउटा हेर है त पहिला। अब यहाँ सुरुमा हामीले के गर्यौँ भन्दा एउटा मात्रै एरे बनायौँ। अघि त्यो जुन हामीले लाइब्रेरी फङ्सन युज गर्दाखेरि दुईवटा एरे बनाएको थियौँ नि, अहिले चाहिँ हामीले के गर्यौँ जस्ट एउटा मात्रै एरे बनायौँ। अब यो एरेमा म के गर्छु, इनपुट माग्छु। इनपुट माग्दाखेरि मैले इनपुट के पाएँ, एमएडिएम नै पाएँ। अब यसमा चाहिँ म के गर्छु बुद्धि लगाएर भन्दाखेरि चाहिँ त्यो स्ट्रिङ कपी गर्ने, हामीले यहाँनिर अब के गर्थ्यौँ कपी गर्थ्यौँ होइन टेम्पोरेरीमा, अनि कपी गरिसकेपछि बल्ल हामीले एरेलाई रिभर्स गर्थ्यौँ। हो त्यो लफडा चाहिँ मैले हटाएर मैले के गर्छु भन्दाखेरि चाहिँ लेन्थ निकाल्छु पहिला सुरु। सबैभन्दा पहिला म के गर्छु लेन्थ निकाल्छु। मैले हिजो एकचोटि सम्झदा मैले के भनेको थिएँ, तिम्रो त्यो \0लाई नल क्यारेक्टर भन्छ अथवा टर्मिनेटिङ क्यारेक्टर भन्छ। हाम्रो स्ट्रिङ ह्यान्डलिङ फङ्सनहरूले सबैले के गर्छ, यो \0लाई चाहिँ युज गर्छ भनेको थिएँ, याद छ कि छैन मैले भनेको थियो। ल यहाँनिर देखाइदिइहाल्छु। कहाँ थियो भन्दाखेरि लेखेको थिएँ हेर त, द एन्ड अफ स्ट्रिङ इज मार्क्ड विथ स्पेसियल क्यारेक्टर द \0, द्याट मिन्स नल क्यारेक्टर। द नल क्यारेक्टर इज भेरी इम्पोर्टेन्ट बिकज इट इज द ओन्ली वे फर स्ट्रिङ ह्यान्डलिङ फङ्सन टु नो द एन्ड अफ स्ट्रिङ भनेको थिएँ हेर त। मैले यो कुरा भनेको थिएँ। स्ट्रिङ ह्यान्डलिङ फङ्सन भनेको त्यो लाइब्रेरी फङ्सन भन्न खोजेको क्या। तिम्रो त्यो लाइब्रेरी फङ्सनहरू जति पनि युज गर्छौ नि त्यतिखेर उनीहरूले यो स्ट्रिङको अन्तिम वर्ड के अरे सक्यो यति चाहिँ वर्ड हो, यसभन्दा उतापट्टिको चाहिँ चाहिने कुरा होइन भनेर कसरी पत्ता लगाउँछ भन्दाखेरि \0को मात्रै थाहा पाउँछ भनेर भनेको थिएँ। यहाँनिर मैले गरेर पनि देखाएको थिएँ होइन। रुक त मैले हो यहाँनिर यसरी गरेर पनि देखाएको थिएँ। उनीहरूले के गर्छ भनेको थिएँ मैले, यो भनेको \0 हो भनेर यसरी बुझ्छ भनेको थिएँ। यसरी लेख्दाखेरि पनि एबिसिडी अनि स्पेस दिएर एफ लेख्नु, यसरी लेख्नु अथवा यसरी लेख्नु अथवा यसरी लेख्नु अथवा यसरी लेख्नु, सबै एउटै हो भनेको थिएँ। किनभने यो \0 भन्ने कुरा तिमीले नलेखे पनि आफै उसले के गरिदिन्छ सिधै अटोमेटिकल्ली राखिदिने काम गर्छ क्या। तिमीले लेख्न बिर्स्यौ भने पनि उसले आफै राखिदिन्छ, नलेखे पनि केही हुँदैन। यो किन राख्छ भन्दाखेरि चाहिँ हाम्रो यहाँसम्म हो, एबिसिडी अनि स्पेस अनि एफसम्म हो, एफभन्दा उतापट्टि होइन भनेर बुझ्ने काम चाहिँ कसरी गर्दो रहेछ, यो \0ले गर्ने रहेछ। यो कुरा मैले हिजो भनेको थिएँ। त्यही कुरा अब यहाँ पनि अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ पनि के गर्नु पर्यो भन्दाखेरि अब हेर एलिमेन्ट त रिड गर्यौ, अब रिड गरिसकेपछि तिमीले यसभन्दा उतापट्टि के गर्नु पर्यो भन्दाखेरि लेन्थ निकाल्नु पर्यो क्या तिमीले यसमा चाहिँ। किनभने अब लाइब्रेरी फङ्सन त युज गरेको छैनौ नि त तिमीले के गर्नु पर्यो आफै लेन्थ निकाल्नु पर्यो। बुझ्यौ? योभन्दा अगाडि के गर्न सकिन्थ्यो, स्ट्रिङ लेन्थ strlen भन्ने युज गर्न सकिन्थ्यो सिम्पली होइन। तर अब तिमीले strlen पनि युज गर्न पाउँदैनौ। त्यही भएर अब यस्तो निकाल्नु पर्यो भने तिमीसँग तरिका के हुन्छ भन्दाखेरि चाहिँ यसरी निकाल्न सकिन्छ क्या। तिमी लेन्थ भन्ने भेरिएबल पहिला डिक्लेयर गर, इन्ट लेन्थ इज इक्वल टु 0 भनेर डिक्लेयर गर। त्यति गरी इनिसियलाइज गर, सरी त्यसलाई त इनिसियलाइज भन्छ, इज इक्वल टु 0 गऱ्यो भने त इनिसियलाइज गरेको भन्छ त्यसलाई। अब तिमीले इन्ट लेन्थ इज इक्वल टु 0 भन्ने इनिसियलाइज गरिसकेपछि अब यसले के गरिरहेछ हेर त, वाइल लुप युज गरेर एरे लेन्थ भनेको अब एरेको भ्यालु कति हुन्छ 0, एरे 0 इज नट इज इक्वल टु \0 भनेर चेक गरिरहेछ। अहिले यहाँ हेर त यो के हुन्छ यम छ, एरे 0 को ठाउँमा के छ यम छ नि त। अहिले यम इज नट इज इक्वल टु 0 \0 ट्रु भयो। ट्रु भयो भने लेन्थको भ्यालु के हुन्छ एकले बढ्छ, एकले बढिसकेपछि अब लेन्थको भ्यालु कति भयो 1 भयो। अब त्यही भएर के गर्छ एरे 1 इज नट इज इक्वल टु \0 भनेर चेक गर्छ।
ए छ एरे 1 मा हाम्रो अहिले के छ ए छ ए इज नट इज इक्वल टु ब्याकस्ल्यास 0 फेरि पनि ट्रु भयो अनि फेरि भित्र गयो लेन्थ 1 ले बढ्यो अब लेन्थको भ्यालु कति भयो 2 भयो अब एरे लेन्थ भनेर चेक गर्दाखेरि एरे 2 चेक गर्छ डी इज नट इज इक्वल टु ब्याकस्ल्यास 0 भनेर चेक गर्छ यो पनि ट्रु भयो फेरि भित्र जान्छ लेन्थको भ्यालु कति भयो 3 भयो अनि त्यसपछि गएर अब एरे 3 भनेर चेक गर्छ एरे 3 भनेको यहाँ ए छ ए इज नट इज इक्वल टु ब्याकस्ल्यास 0 भनेर चेक गर्छ यो पनि के भयो ट्रु भयो ट्रु भइसकेपछि के हुन्छ फेरि लेन्थ 1 ले बढ्छ 4 भयो अब एरे लेन्थ इज नट इज इक्वल टु 0 भनेर चेक गर्छ अब के गर्छ एरे लेन्थ 4 भनेको एरे 4 भनेको कति छ एम छ एम इज नट इज इक्वल टु ब्याकस्ल्यास 0 ट्रु भयो फेरि पनि भित्र गयो लेन्थ 1 ले बढ्यो कति भयो 5 भयो लेन्थको भ्यालु 5 भयो अब 5 भइसकेपछि स्ट्रिङको पछाडिपट्टि यहाँनिर के हुन्छ ब्याकस्ल्यास 0 हुन्छ हामीले देखाइदैन तर पनि सीले अटोमेटिकली राखेको हुन्छ हो अब यो उसले के गर्छ नेक्स्ट टाइम चाहिँ एरे 5 इज नट इज इक्वल टु ब्याकस्ल्यास 0 भन्दाखेरि फल्स हुन्छ फल्स भइसकेपछि तिम्रो लुप सकिन्छ अब लेन्थको भ्यालु तिमीले हेऱ्यौ भने तिमीले के देख्छौ अघि कहाँनिर पुगेको थियो 5 मा पुगेको थियो लेन्थको भ्यालु तिमी 5 देख्छौ के बुझ्यौ भनिसकेको अर्थ के रहेछ भन्दाखेरि तिम्रो यो एरेमा चाहिँ 5 वटा एलिमेन्ट छन् भन्ने थाहा हुँदो रहेछ बुझ्यौ तिम्रो यो कतिवटा एलिमेन्ट छन् अरे 5 वटा एलिमेन्ट छन् अरे यसरी थाहा हुन्छ योभन्दा अगाडि हामीले एसटीआर एलिएन भन्ने युज गरेको थियौँ यो सोधेको छ एक्जाममा तिमीहरूलाई के अरे के भनेको छ भन्दाखेरि रोकल्ला क्वेसन ब्याङ्क मैसँग छ यहाँनिर यो क्वेसन के भनेको छ भन्दाखेरि क्वेसन ब्याङ्क हेर है तिमीहरू पनि के थियो क्वेसन भन्दाखेरि रोकल्ला कहाँ गयो क्वेसनै भेटिन्न त फेरि हेरेको 74 अश्विनमा त्यो राइट अ प्रोग्राम इन सी टु चेक वेदर गिभन स्ट्रिङ इज प्यालेन्ड्रम अर नट भनेर सोधेको छ युजिङ युजर डिफाइन फङ्सन भनेको छ अनि त्यसपछि कहाँ गयो मैले यो स्ट्रिङ लेन्थवाला क्वेसन पनि देखेको थिएँ अघि यो तिम्रो 2075 को अश्विनमा हेऱ्यौ भने त्यो क्वेसन नम्बर 7B के लेखेको छ भन्दाखेरि राइट अ प्रोग्राम टु क्यालकुलेट द लेन्थ अफ अ स्ट्रिङ विदाउट युजिङ स्ट्रिङ ह्यान्डलिङ फङ्सन भनेको छ 4 मार्क्समा सोधेको छ अब के गर्छ तिमी लेन्थ निकाल्नु पर्यो अरे एसटीआर या एलिएन युज नगरिकन भनेको त्यो स्ट्रिङ ह्यान्डलिङ फङ्सन भनेको त्यही हो अब तिमीले के गर्न सक्छौ यति गर्न सक्छौ यही 2 लाइन सोधेको हो क्या बुझ्यौ नि यो 2 लाइन युज गरेर तिमीले के गर्नुपर्ने हुन्छ लेन्थ निकाल्नु पर्ने हुन्छ यति सोधेको छ 4 मार्क्समा सोधेको छ बुझ्यौ स्ट्रिङ कसरी निकाल्दो रहेछ लेन्थ थाहा पायो नि होइन हेर त मैले फेरि भने त पहिला तिमी के गर्छौ यहाँ माथि इन्ट लेन्थ इज इक्वल टु 0 भनेर भ्यारिएबल डिक्लेयर गर्छौ अथवा त्यो इन्ट लेन्थ भनेर भ्यारिएबल डिक्लेयर गरेको भनिन्छ इन्ट लेन्थ इज इक्वल टु 0 लेख्यो भने चाहिँ भ्यारिएबल इनिसियलाइज गरेको भनिन्छ अब भ्यारिएबल इनिसियलाइज गरिसकेपछि अब यो जब यो लाइन आउँछ यो लाइनमा के लेख्छ वाइल लुप युज गरिरहेछौ वाइल लुप भनेको जबसम्म भनेको नि अन्टिल यति हुँदासम्म भनेको नि त ब्याकस्ल्यास 0 अब नहुँदासम्म भनेर चाहिँ यसले के गर्छ यो लुप घुमेको घुमै गर्छ के अब त्यसपछि के हुन्छ तिमीले एरे लेन्थ भनेर चाहिँ गरिरहेछौ भन्न खोजेको एरेको अब लेन्थको भ्यालु अहिले कति इनिसियलाइज गरेछौ 0 बाट इनिसियलाइज गरेछौ त्यही भएर एरे 0 भनेर चेक गर्छ एरे 0 मा अहिले के छ हाम्रो इनपुट यहाँ यम भन्ने छ यम भन्ने देख्छ यम इज नट इज इक्वल टु ब्याकस्ल्यास 0 ट्रु भयो कन्डिसन ट्रु भइसकेपछि के हुन्छ भित्र जान्छ यो एक्सक्लामेसन इज इक्वल टु भनेको चाहिँ नट इज इक्वल टु भनेको है डबल इज इक्वल टु दियो भने चाहिँ इज इक्वल टु भनेर चेक गरेको होइन यो दुईटा बराबर छ भनेर चेक गरेको हो नट इज इक्वल टु भनेको चाहिँ के हो यो यसलाई चाहिँ एक्सक्लामेसन मार्क्स र इज इक्वल टुलाई चाहिँ नट इज इक्वल टु भन्छ अब एरे 0 इज नट इज इक्वल टु ब्याकस्ल्यास 0 गर्दाखेरि यम इज नट इज इक्वल टु ब्याकस्ल्यास 0 भनेर हुने भयो लेन्थ 1 ले बढ्दाखेरि 1 भयो यस्तै गरी गरी हाम्रो के हुन्छ लेन्थ 5 चोटि बढ्छ त्यही भएर लेन्थको भ्यालु कति हुन्छ 5 हुन्छ के जब यो सकिन्छ नि यहाँ ब्याकस्ल्यास 0 मा आउँदासम्म के हुन्छ हाम्रो लेन्थको भ्यालु 5 हुन्छ यसरी हामीले लेन्थ निकाल्न सकिन्छ यो सोधेको छ है 4 मार्क्समा सोधेको छ अनि त्यसपछि अब यो लेन्थ पनि निकालिसकेपछि तिमीले के गर्छौ मैले अघि भनिहालेँ पहिलो एलिमेन्ट र लास्टको एलिमेन्ट चेक गर सेकेन्ड एलिमेन्ट र सेकेन्ड लास्टको एलिमेन्ट चेक गर तिमीले टेम्पोररी भन्ने एरे नै चाहिएन क्या किन बेकारमा एरे बनाउनु त्यो एरे बनायो भने तिमीले के गर्नुपर्छ स्ट्रिङ कपी गर्न जान्नु पर्यो फेरि कपीको पनि लजिक लेख्न पर्छ क्या तिमीले बेकारमा हेर त तिमीले अब स्ट्रिङ कपीको लजिक लेख्नुपर्छ यदि तिमीले त्यो लेखेनौ भने त तिमीलाई केही चाहिँदै चाहिएन स्ट्रिङ रिभर्सको पनि लजिक लेख्नु परेन हेर त योभन्दा अगाडि हामीले गर्दाखेरि
हेर त यहाँनिर कसको लजिक गरेको थियौँ यो इनपुटसम्म त अहिले पनि लिएको छौँ इनपुट हामीले अहिले पनि लिएको छौँ होइन तर योभन्दा पछाडि हामीले स्ट्रिङ कपी गरेर अनि रिभर्स गरेर अनि फेरि कम्पेयर गर्नुपर्ने छ तीनवटा स्टेप छ नि त यो तीनवटा स्टेप हामीले के गर्न सक्छौँ इग्नोर गर्न सक्छौँ कि आफै बनाउँदाखेरि चाहिँ कसरी इग्नोर गऱ्यौँ अरे हामीले त्यो टेम्पोररी भन्ने बनाउँदै बनाएनौँ इलिमेन्ट रिड गऱ्यौँ अनि त्यो लेन्थ पत्ता लगाउनलाई चाहिँ हामीले अब एसटिआरएलएन युज गर्न नपाएको भएर यसरी गऱ्यौँ यति गरिसकेपछि चाहिँ हामीले के गर्यौँ पहिलो क्यारेक्टर र अन्तिम क्यारेक्टरलाई कम्पेयर गरिदिन्छौँ कि जहिले पनि अनि सेकेन्डको र सेकेन्ड लास्टको थर्डको र थर्ड लास्टको यस्तै यस्तै गर्दै गर्दै मिडिलसम्म नआउँदासम्म के गर्न सकिन्छ यसलाई कम्पेयर गरेर हेर्न सकिन्छ यति गऱ्यो भने त तिमीले न कपी गर्नु पर्यो न रिभर्स गर्नु पर्यो सजिलै कम्पेयर गर्दाखेरि यदि कुनै पनि भ्यालु यदि तिम्रो ऊ भयो भने चाहिँ कम्पेयर गर्दाखेरि आएन भने चाहिँ सेम आएन भने तिम्रो के भयो त्यो प्यालेन्ड्रोम होइन एउटा मात्रै भ्यालु पनि मिस्टेक भयो भने त्यो प्यालेन्ड्रोम होइन भन्न पाइहाल्यो नि होइन सबै पनि चेक गर्नु परेन भन्नाले सुरुदेखि अन्तिमसम्म चेक गर्दै जान्छौ चेक गर्दै जाँदाखेरि चाहिँ यदि कतै पनि तिम्रो मिस भयो भने एउटा मात्रै भ्यालु मिस भयो भने तिम्रो के भयो त प्यालेन्ड्रोम भन्न पाइएन है त बुझ्यौ यसको लजिक ल कोड हेरौँ है अब कस्तो हुँदो रहेछ यही भर्खर अहिले थ्योरीमा भनेको कुरालाई हामी अब कोडमा बुझौँ है त कि म एक्लै त बोलिरहेको छु नि बिचमा बोल है फेरि म त लाइन गएँ एक्लै बोलिरहेको हुन्छु सुनिरहेको रहेछ हुन्छ दाइ यहाँसम्म बुझ्यौ नि होइन यहाँसम्म हामीले लजिक बुझ्यौ नि अब के गर्न आँटेको भन्ने बुझ्यौ नि यति गर्न आँटेको क्या अब यसलाई कोडमा कसरी गर्ने त मुखले त भनियो अब कोडमा चाहिँ कसरी गर्ने त यो कुरालाई विदाउट युजिङ लाइब्रेरी फङ्सनमा अब कोड युज गर्दाखेरि यस्तो सुरुमा के गर्नु पर्यो तिमीले एउटा एरे डिफाइन गर्नु पर्यो हेर त यो एरे मैले अघि पनि भनेको थिएँ योभन्दा अगाडिको स्टेपमा पनि हेर त के भनेको थिएँ यहाँनिर हामीले एउटा एरे बनाउनु पर्छ डिक्लेयर गर्नु परेको थियो यो एरे भने डिक्लेयर गर्नु परेको थियो त्यसपछि इलिमेन्ट रिड गर्नु परेको थियो नि त अनि त्यसपछि लेन्थ निकाल्नु काम गरेको थियौँ होइन हेर यहाँ पनि त्यही गरेको छौँ एरे डिक्लेयर गरेँ एरे डिक्लेयर गरेपछि मैले लेन्थ इजिकल टु 0 सुरु गरेर इनिसियलाइज गरेर यहाँ पनि फेरि मैले क्यारेक्टरमा लेखेको छु यो क्यारेक्टरमा होइन ल कहाँ हुनुपर्छ इन्टिजरमा हुनुपर्छ यहाँ अहिले बिग्रिन्छ म जस यहाँनिर लेखिदिन्छु ल बुझ है आफै यहाँ हुनुपर्छ लेन्थ लेन्थ भनेको त हाम्रो के हो इन्टिजर भ्यालु हो नि त क्यारेक्टर लेखेको रहेछु मैले ल हेर त के भयो अरे तिमीले एउटा एरे डिक्लेयर गर्यौ एरे डिक्लेयर गरिसकेपछि लेन्थको भ्यालु 0बाट सुरु गर्यौ यो फ्ल्याग भन्ने पनि लेन्थमै हुनुपर्छ इन्टिजर नै हुनुपर्छ सायद त्यही कति धेरै मिस्टेक हो यो फ्ल्याग भन्ने के हो एकछिनमा बुझाउँछु म छोडिदियो अहिले फ्ल्याग भन्ने छैन भन्ने इमेजिन गर ल तिमी के गर्ने एरे डिक्लेयर गर्यौ अनि लेन्थलाई 0बाट सुरु गर्यौ होइन अनि त्यसपछि के गर्यौ इनपुट माग्यौ एरे तिमीले एउटा इनपुट माग्यौ के सेन्टेन्स कुन चाहिँ वर्ड अथवा सेन्टेन्सलाई हामीले प्यालेन्ड्रोम हो कि होइन भनेर चेक जुन चेक गर्न आँटेको जुन स्ट्रिङलाई त्यो स्ट्रिङ तिमीले इनपुट माग्यौ इनपुट मागिसकेपछि गेट्स युज गरिरहेको छ है गेट्स युज गर्दाखेरि सजिलो भयो नि त वाइट स्पेसहरू पनि लिन्छ गेट्सले स्क्यानएफ युज गर्यो भने वाइट स्पेसहरू लिँदैन अनि समस्या हुन्छ हिजो देखाएको थिएँ मैले डेमो पनि अलिकति होइन त्यसलाई हटाउने तरिका पनि सिकाएको थिएँ तर गेट्स युज गरेर कोरै सकिन्छ वार्निङ दिन्छ तिम्रो कम्पाइलरहरूमा तर कपीमा लेख्दाखेरि त वार्निङ आउँदैन नि त त्यही भएर तिमी कपीमा चाहिँ गेट्स लेख आरामले ल अनि त्यसपछि गएर मैले के गर्नु पर्यो स्ट्रिङको लेन्थ निकाल्नु पर्यो मैले लेन्थ निकाल्नलाई हेरेर त्यही फङ्सन युज गरेको छु अघि के कुरा वाइल एरे लेन्थ इज नट इजिकल टु x/0 लेन्थ प्लस प्लस जे पनि आउन सक्छ यहाँनिर एरेको भ्यालु चाहिँ अब मैले म्याडम दिएँ भन्दैमा जहिले पनि म्याडमै दिन्छु भन्ने जरुरी छैन जस जुनसुकै स्ट्रिङ भयो भने अन्तिममा त ब्याकस्ल्यास 0 त हुन्छ हो ब्याकस्ल्यास 0 नहुँदासम्म यो के हुन्छ वाइल लुप चलेको चलाइ पर्छ वाइल लुप चल्दै चल्दै जाँदाखेरि चाहिँ अन्तिममा पुगिसकेपछि त्यसले काउन्ट गरिदियो त्यही त हो हामीले गर्नुपर्ने है त अब यति गरिसकेपछि तिमीले दोस्रो स्टेप के गर्छौ अब बल्ल यहाँनिर चाहिँ बल्ल के गर्छ तिमी कम्पेयर गर्ने त्यो अब मैले भनेको थिएँ नि फर्स्ट इलिमेन्ट र लास्ट इलिमेन्ट अनि सेकेन्ड इलिमेन्ट र सेकेन्ड लास्ट इलिमेन्ट थर्ड इलिमेन्ट र थर्ड लास्ट इलिमेन्ट भनेर कम्पेयर गर्ने भनेको थिएँ नि हो कहाँसम्म भन्दाखेरि यहाँ आएर यहाँ मैले के भनेको छु 0देखि सुरुको इलिमेन्टदेखि अन्तिमसम्म जानु पर्यो आई प्लस प्लस गर्दै गर्दै हामी अन्तिमसम्म जान्छौँ तर कन्डिसन हेरेर त बिचमा के छ लेन्थ डिभाइड बाई 2 गरेको छु क्या बुझ्यौ नि यहाँ लेन्थ कति आउँछ हाम्रो एमएडिएम गऱ्यो भने तिम्रो कति लेन्थ आउँछ 5 आउँछ 5 डिभाइड बाई 2 गऱ्यो भने इन्टिजर डिभिजन गर्दाखेरि कति आउँछ 2 आउँछ है त यो के हुने भयो बिचसम्म जाने भयो के तिम्रो लुप भनेको कम्प्लिट चल्ने भएन भन्न खोजेको यो हाम्रो म्याडम लेख्दाखेरि 0 1 2 3 4 गर्दै जानुपर्ने हो नि सबै अन्तिमसम्म जानुपर्ने हो नि त्यो अन्तिमसम्म जानु जरुरी भएन क्या किनभने प्यालेन्ड्रोम हो भने त त्यसलाई बिचबाट ठ्याक्कै काट्ने भने के हुन्छ यता र यता सेमै सेम भइहाल्छ नि जस्तै अघि एमएडिएमलाई तिमीले डीबाट काट्यौ भने के हुन्छ यता पनि एमए रहन्छ यता पनि एमए रहँदैन र यसो इमेजिन गर त त्यति नै रहन्छ नि
त्यही भएर अब के गरेको हामीले ठ्याक्क बिचसम्म मात्रै गएको यो लेन्थ डिभाइड बाई 2 त्यही भएर गरेको है। हामी के गरिरहेछौँ जस्ट बिचसम्म मात्रै गइरहेछौँ अनि अगाडिको एलिमेन्ट र लास्ट एलिमेन्ट कम्पेयर गर्छौँ जबसम्म त्यो बिचको एलिमेन्ट आउँदैन त्यतिखेरसम्म है त। अहिले हाम्रो एमएडिएम भन्ने इक्जाम्पलमा चाहिँ डी भनेको चाहिँ हाम्रो बिचको एलिमेन्ट हो। त्यो डी भन्ने नआउँदासम्म चाहिँ हामी कम्पेयर गरे गर्छौँ फर्स्ट लास्ट सेकेन्ड लास्ट र सेकेन्ड अनि थर्ड लास्ट र थर्ड गर्दै त्यस्तो गर्दै। अब यहाँ हेर त यहाँ के गरिरहेको छु इफ एरे आई भनेको आईको भ्यालु कति छ अहिले 0। 0 को एलिमेन्ट भनेको सुरुको एलिमेन्ट इज नट इज इक्वल टु एरे लेन्थ माइनस 1 माइनस आई। पहिला सुरु यो लेन्थ माइनस 1 किन गरेँ भन्ने फोकस गर ल। मैले अघि मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यहाँ हेर त यहाँनिर लेन्थ प्लस प्लसको भ्यालु कति आएको थियो 5 भन्ने आएको थियो हो। तिमीले अब 5 भन्ने निकाल्यो भने त एरे 5 भनेको त यहाँनिरको बक्स देखाइरहेछ नि त ब्याकस्ल्यास 0 लाई देखाइरहेछ नि त। मैले भर्खर लजिक के भनेको छु लजिक भनेको त फर्स्ट एलिमेन्ट र लास्ट एलिमेन्टलाई कम्पेयर गर भनेको छु। फर्स्ट एलिमेन्ट र लास्ट एलिमेन्ट कम्पेयर गर्न त एरे 4 भनेर आउनु पर्यो नि त एरे 5 भन्ने त आउनु भएन नि। हो त्यही भएर हामीले यहाँ के गर्नुपर्छ 1 ले घटाउनु पर्छ त्यही भएर लेन्थ माइनस 1 गरेको। अनि माइनस आई चाहिँ किन गरेको भन्दाखेरि चाहिँ अब पहिलो एलिमेन्ट आईको भ्यालु 0 हुँदाखेरि चाहिँ अब के हुन्छ लेन्थ माइनस 1 भनेको 5 माइनस 1 भनेको 4 4 माइनस 0 भनेको 4। हेर त एरे 0 र एरे 4 कम्पेयर गरिरहेछौँ। यदि आईको भ्यालु 1 हुन्थ्यो भने के हुन्थ्यो एरे 1 भनेको हाम्रो एलाई अगाडिको एलाई कम्पेयर गरिरहेछौँ अनि पछाडिको चाहिँ के कम्पेयर गरिरहेछौँ लेन्थ भनेको 5 छ 5 माइनस 1 भनेको 4 भयो। 4 माइनस आई भनेको कति छ आईको भ्यालु अहिले 1 छ 4 माइनस 1 भनेको 3। तिमीले के गरिरहेछौ 2 लाई र 3 लाई कम्पेयर गरिरहेछौ। हेर त यो तिमीलाई के गरेर सरी यो उसलाई चाहिँ 1 लाई र 3 लाई चाहिँ कम्पेयर गरिरहेछौ 2 लाई 1 आएछ। यो 1 लाई र 3 लाई कम्पेयर गरिरहेछौ। हेर है फेरि हेर है म फेरि भने मैले के भने भन्दाखेरि चाहिँ पहिला सुरुमा आईको भ्यालु 0 हुन्छ। आईको भ्यालु 0 हुँदाखेरि चाहिँ एरे आईले केलाई देखाइरहेको छ एमलाई देखाइरहेको छ है त सुरुको एमलाई देखाइरहेको छ। अनि यतापट्टि चाहिँ के भइरहेछ लेन्थको भ्यालु त हाम्रो 5 आएको हो नि त यहाँनिर लुप घुमाउँदाखेरि हाम्रो कति आउँछ 5 आउँछ। 5 आइसकेपछि 5 माइनस 1 भनेको 4 4 माइनस आई भनेको अहिले आईको भ्यालु 0 छ 4 माइनस 0 भनेको 4 है त। 0 र एरे 0 र एरे 4 लाई कम्पेयर गरिरहेछौ। एरे 0 र एरे 4 भनेको अहिले कुन हो यो एम र यो एमलाई तिमी कम्पेयर गरिरहेछौ। यदि यो एम र एम सेम भयो भने तिम्रो के भयो तिमी त्यसपछि बल्ल यो ए र एलाई कम्पेयर गरे के। यदि सुरुमै फल्स भइसक्यो भने त्योभन्दा अगाडि बढ्नु जरुरी नै छैन किनभने अगाडि र पछाडि थपिँदा बित्तिकै त्यो प्यालिन्ड्रोम होइन भन्न मिलिहाल्छ कि एउटा मात्रै वर्ड फेल खाएपछि भइहाल्यो नि सबै किन चेक गर्नुपर्छ र हैन। त्यही भएर यहाँ ब्रेक भन्ने लेखेको क्या बुझ्यौ नि। यदि एउटा मात्रै कन्डिसन पनि फेल खायो भने इज नट इज इक्वल टु भनेको फेल खायो भने भन्न खोजेको एउटा पनि एउटा कुनै पनि एउटा अक्षर मिलेन भने तिमी के गर ब्रेक गरिहाल। अनि ब्रेक गर्दाखेरि चाहिँ फ्ल्यागको भ्यालु 0 गराएर ब्रेक गर भनेको। यो फ्ल्यागको मिनिङ चाहिँ के हो भन्दाखेरि मैले सुरुमै अब के गर्दैछु फ्ल्याग इज इक्वल टु 1 भनेर एउटा फ्ल्याग भन्ने भेरिएबल हो है केही होइन फ्ल्यागै लेख्नुपर्छ भन्ने छैन। तिमीले एबिसी लेख्दा पनि हुन्छ केही हुँदैन। मैले एउटा फ्ल्याग भन्ने भेरिएबल बनाएको छु त्यसको भ्यालु चाहिँ 1 दिएको छु। यो 1 दिनुको कारण के भन्दाखेरि मेरो जब प्रोग्राम सकिएर अन्तिममा गएर कम्पेयर गर्नुपर्छ नि हो त्यो कम्पेयर गर्दासम्म पनि फ्ल्यागको भ्यालु 1 नै आइरह्यो भने चाहिँ त्यो मेरो प्यालिन्ड्रोम हो भनेर भन्नु पर्यो। यदि बिचमा कम्पेयर गर्दै गर्दाखेरि यहाँनिर कम्पेयर गर्दै गर्दाखेरि यदि कतै कुनै कारणवश चाहिँ तिम्रो के भइदियो भन्दाखेरि चाहिँ यहाँनिर कुनै एउटा अक्षर मिलेन भने तिम्रो के हुन्छ फ्ल्यागको भ्यालु 0 हुन्छ। लुपभित्र छिर्दा बित्तिकै यो इफको स्टेटमेन्टभित्र छिर्दा बित्तिकै तिम्रो के हुन्छ फ्ल्यागको भ्यालु त 0 हुन्छ। 1 बाट के भयो 0 मा चेन्ज हुन्छ। त्यो 0 हुनु भनेको चाहिँ के हुन्छ त्यो प्यालिन्ड्रोम होइन भन्ने सेन्स लाग्छ के। त्यसको लागि मैले फ्ल्याग भन्ने भेरिएबल युज गरेको कम्पेयर गर्नको लागि। अहिले पछि यसपछि मैले नेक्स्ट स्टेपमा के गर्छु यहाँनिर फ्ल्याग इज इक्वल टु 1 छ भने प्यालिन्ड्रोम नत्र भने नट प्यालिन्ड्रोम भनेर गराएको छ नि त त्यतिको लागि बनाएको क्या यो फ्ल्याग भन्ने भेरिएबल त्यही भएर लेखेको सजिलो भयो नि त आफूलाई है त। अब यहाँ हेर त यो गर्दै गर्दाखेरि पहिला एरेको एलिमेन्ट 0 भयो 0 भनेको एम अनि त्यसपछि लेन्थ माइनस 5 माइनस 1 माइनस 0 गर्दाखेरि 4 हाम्रो 4 मा के छ एम नै छ। एम र एम कम्पेयर गर्छ इज नट इज इक्वल टु भन्दा फल्स भयो भनिसकेपछि यो लुपभित्र छिर्दै छिरेन यो इफ स्टेटमेन्टभित्र छिर्दै छिरेन अनि आईको भ्यालु 1 ले बढ्यो। आईको भ्यालु 1 ले बढिसकेपछि आईको भ्यालु 1 भयो। एरे 1 भनेको अब यसले केलाई देखाइरहेको छ ए भन्नेलाई देखाइरहेको छ अनि इज इक्वल टु लेन्थ माइनस 1 भनेको 5 माइनस 1 भनेको 4 4 माइनस 1 भनेको 3। अब 3 ले कसलाई देखाइरहेको छ एलाई नै देखाइरहेको छ। यो ए र ए कम्पेयर हुने भयो। यो ए र ए कम्पेयर भइसकेपछि अब तिम्रो के हुन्छ यो पनि फल्स भयो यहाँनिर अझै पनि कन्डिसन सेटिस्फाई भएन त्यही भएर यहाँभित्र छिर्दैन बाहिर निस्क्यो। बाहिर निस्केर अब आईको भ्यालु 1 ले फेरि बढ्यो अब आईको भ्यालु कति हुन्छ 2 हुन्छ। अब 2 मा पुगिसकेपछि चाहिँ तिमीले फेरि के गर्छौ अब यो लेन्थ पनि चेक गर्नुपर्छ है। तिम्रो 2 भइसकेपछि 2 इज लेस देन लेन्थ बाई 2 गर्दाखेरि कति आउँछ लेन्थको भ्यालु यहाँ 5 थियो 5 डिभाइड बाई 2 भनेको 2.5 हो खासमा तर हामीले यो लेन्थ भन्ने भेरिएबललाई इन्टिजर डिफाइन गरेको भएर तिम्रो 5 बाई 2 भनेको कति आउँछ 2 नै आउँछ। 2 इज लेस देन 2 भनेको तिम्रो के भयो यो लुपभित्र नै छिर्दैन यहाँबाट बाहिर निस्क्यो कि तिमी भन्न खोजेको एमएडिएम भनेको तिम्रो के भयो प्यालिन्ड्रोम भयो किनभने फ्ल्यागको भ्यालु 0 हुनै पाएन नि त त्यही भएर तिम्रो के भयो प्यालिन्ड्रोम भयो। यदि यही लजिक लेख्दै गर्दाखेरि मैले तिम्रो उ गरेको भए के हुन्थ्यो के अरे कुनै पनि एउटा अक्षर त्यहाँ मिसम्याच भएको भए के हुन्थ्यो हाम्रो त्यतिखेर भनेको नट प्यालिन्ड्रोम भनेर आउँथ्यो बुझ्यौ। बुझ्यो कि बुझेनौ यो
यो कसरी लेखेको लजिक भन्ने बुझ्यौ? यहाँ हेर्दा मैले कतै पनि त्यो स्ट्रिङ रिभर्स, स्ट्रिङ कम्पेयर अथवा स्ट्रिङ लेन्थ भन्ने कुनै पनि फङ्सन युज गरेको छैन। विदाउट युजिङ लाइब्रेरी फङ्सन भनेको छ नि त, त्यही भएर। टेम्पोररी भन्ने पनि युज गरेको छैन त। केही डाउट छ भने सोध त्यसमा। भाइ हजुर फ्ल्यागको बुझिएन एकचोटि बुझाइ त्यहाँ लाइन गएको थियो कि ए यो फ्ल्याग भन्ने भेरिएबल चाहिँ तिमीले यो फ्ल्यागै लेख्नुपर्छ भन्ने जरुरी छैन। जे लेख्दा पनि हुन्छ, एउटा भेरिएबल हो होइन। मैले इन्टिजर खालको भेरिएबल डिक्लेयर गरेछु, फ्ल्याग इज इक्वल टु 1 दिएको छु। यो 1 भनेको चाहिँ ट्रु हो कि कम्प्युटरले 1 लाई ट्रु, हामीले अब के बुझ्छौँ भन्दाखेरि 1 भनेको ट्रु, 0 भनेको फल्स भनेर बुझ्छौँ के। अन्तिममा जब कम्पेरिजन गरेर सकिन्छ नि, यहाँनिर हो नि कम्पेरिजन गर्ने। यो कम्पेरिजन गर्दाखेरि मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ पहिलो एलिमेन्ट र लास्टको एलिमेन्ट, सेकेन्डको एलिमेन्ट र सेकेन्ड लास्टको एलिमेन्ट यसरी पालै पालो एउटा एउटा क्यारेक्टर कम्पेयर गर्दै गर्दाखेरि यदि कुनै पनि एउटा क्यारेक्टर मिस भयो भने त्यतिखेर म के गरिदिन्छु, फ्ल्यागको भ्यालु 0 गराइदिन्छु। फ्ल्यागको भ्यालु 0 गराउनुको अर्थ के भयो भन्दाखेरि चाहिँ यहाँनिर क्यारेक्टर मिस भयो भन्ने बुझियो के। हाम्रो दुईवटा क्यारेक्टर बराबर छैनन्, सेम टु सेम छैनन् भन्ने बुझियो। दुई सबै सेम टु सेम छैन भन्नुको मिनिङ के हो, ठ्याक्क त्यो भनेको प्यालिन्ड्रम हो। सबैलाई चेक गर्नै परेन कि, एउटा मात्रै मिस भएपछि अरूलाई चेक गरेन, तिमीले ब्रेक गर्दा भइहाल्यो त्यतिखेरै, बुझ्यौ? त्यही भएर मैले फ्ल्याग भ्यालु डिक्लेयर गरेको। फ्ल्यागको भ्यालु 1 दिएँ भने चाहिँ के भयो, मैले सुरुमै के भनिदिरहेको छु, सबै प्यालिन्ड्रम हो भनिदिरहेको छु होइन। किनभने प्रिन्ट त यहाँ आएर गर्ने हो नि त। यहाँ यो लाइनसम्म आउनुभन्दा अगाडि त पहिला यो लाइन एक्जिक्युट हुनुपर्छ। यो लाइन एक्जिक्युट हुँदै गर्दाखेरि फ्ल्याग 0 हुने सम्भावना कतिखेर हुन्छ भन्दाखेरि चाहिँ तिम्रो पहिलो र लास्टको, सेकेन्डको र सेकेन्ड लास्टको गर्दै कम्पेयर गर्दाखेरि यदि कुनै पनि मिस भयो भने त्यतिखेर तिम्रो फ्ल्यागको भ्यालु कति भइदिन्छ, 0 भइदिन्छ। त्यही भएर यहाँ कम्पेरिजन गर्दाखेरि त्यतिखेर के आउँछ, एल्स कन्डिसनमा गएर नट प्यालिन्ड्रम भनिदिन्छ। त्यसको लागि बनाएको फ्ल्याग भन्ने भेरिएबल, बुझ्यौ? यस्तो यस्तो गर्न मिल्दैन र? कस्तो गर्न? इफ फ्ल्याग इज इक्वल टु 0 गरेर ब्रेक होइन, अनि त्यसपछि प्रिन्ट एफ नट प्यालिन्ड्रम गरौँ, अनि इल्समा चाहिँ फ्ल्याग इज इक्वल टु 1 गरेर प्रिन्ट एफ प्यालिन्ड्रम गरौँ। जस्तो गर्ने पनि भयो नि, तिम्रो भेरिएबल जसरी खेलाउँदा पनि भयो नि, जस्तो गर्दा पनि हुन्छ। ठिक छ, त्यो गर्दा पनि हुन्छ। भयो त ल यो एकचोटि गरेर पनि देखाउँछु ल। यसलाई म कोडहरू गरेर रन गरेर पनि देखाउँछु, यही कोडलाई, सरी यही कोडलाई। ल है त, हाम्रो सुरुमा के थियो अरे, मैले सुरुमा एउटा हाम्रो एरे भन्ने डिक्लेयर गर्नु पर्यो, किनभने त्यो एरेमा इनपुट लिने हो नि त। त्यही भएर म के गर्छु, त्यो एरेलाई डिक्लेयर गर्छु। मैले एआरआर भन्ने नाम लिएको थिएँ अघि पनि, अहिले पनि त्यही दिएँ। अब त्यो एरेमा कतिवटा क्यारेक्टर मैले इनपुट लिन्छु मलाई थाहा छैन, त्यही भएर मैले 50 भन्ने दिएँ है त। अब एमयुडिएमा त 5वटा छ, 50 दिनु जरुरी छैन, तर पनि अहिले के गरेँ त्यो दिएँ। अनि त्यसपछि मैले के गर्छु भन्दाखेरि अर्को लेन्थ भन्ने भेरिएबल मैले डिक्लेयर गर्छु, किनभने त्यो मलाई त्यो एरेको उस लेन्थ कतिवटा छ, त्यो एरेमा कतिवटा एलिमेन्ट आयो भन्ने थाहा छैन नि त, निकाल्नु पऱ्यो नि त मैले। हो त्यो निकाल्नको लागि मैले के गरेँ, लेन्थ भन्ने भेरिएबल दिएँ। अनि यसलाई चाहिँ मैले 0बाट इनिसियलाइज गर्छु। 0बाट इनिसियलाइज गरिसकेपछि अर्को फ्ल्याग भन्ने भेरिएबल पनि युज गर्छु। त्यो फ्ल्याग इज इक्वल टु 1 भन्न खोजेको प्यालिन्ड्रोम हो भन्न खोजेको, फ्ल्याग इज इक्वल टु 0 को मिनिङ भनेको नट प्यालिन्ड्रोम हो भन्न खोजेको है त। अब यति गरिसकेपछि म के गर्छु, अब इनपुट लिने काम गर्छु। युजरसँग इनपुट लिनको लागि मैले प्रिन्ट एफ के भन्छु भन्दाखेरि इन्टर अ स्ट्रिङ भन्छु है त। स्ट्रिङ इनपुट हान भन्छु युजरलाई। यति भनिसकेपछि इनपुट लिनु पर्यो। अब म के गर्छु, गेट्स युज गर्छु सजिलोको लागि है। वार्निङ दिन्छ तर मतलब होइन। अब गेट्स गर्दाखेरि यहाँ के हुन्छ, भेरिएबल भनेको इनपुट भनेको एआरआर, यति गर्दा बित्तिकै के हुन्छ, हाम्रो स्ट्रिङ इनपुट भयो। अब यति गरिसकेपछि मैले थर्ड नेक्स्ट स्टेप के गरेको थिएँ भन्दाखेरि चाहिँ लेन्थ निकाल्ने काम गरेको थिएँ। योभन्दा अगाडि त लाइब्रेरी फङ्सनहरू युज गर्दाखेरि त उनीहरूले \0बाट निकालेको थिए लाइब्रेरी फङ्सनहरूले भने, हामी पनि \0बाट निकाल्न सकिन्छ भन्ने थाहा पाइयो। कसरी निकाल्न सकिन्छ अरे, यो सोधेको छ है, यो धेरै पटक, 2 पटक कि 3 पटक सोधेको देखेको थिएँ मैले क्वेसन ब्याङ्कमा। यो स्टेपलाई हेर, वाइल लुप चलाउने कहिलेसम्म भन्दाखेरि त्यो जुन एरे छ हाम्रो, त्यो एरेको लेन्थ भ्यालु चाहिँ, यो लेन्थ भन्ने जुन भ्यालु छ यो चाहिँ कहिलेसम्म भन्दाखेरि जबसम्म तिम्रो के हुँदैन, उसँग बराबर हुँदैन। यो \0 भन्नेसँग जबसम्म बराबर हुँदैन। \0सँग किन कम्पेयर गरेको अरे, हाम्रो स्ट्रिङको जहिले पनि अन्तिम क्यारेक्टर के हुन्छ, \0 हुन्छ। हो अन्तिम क्यारेक्टरमा पुग्नु भनेको त त्यहाँ कतिवटा आयो भने काउन्ट गरेर भइहाल्यो त्यतिखेरसम्म। त्यो अन्तिम क्यारेक्टरसम्म पुग्दै गर्दाखेरि तिमीले कतिवटा उस युज गर्यो भनेर काउन्ट गर्दा भइहाल्यो। कतिवटा लुप युज गर्यो भन्दा पनि भयो। अथवा यसरी मैले के गरेँ,
काउन्ट गरिदिएँ के अथवा काउन्ट होइन लेन्थ युज गरिरहेको छ अहिले है जे भ्यारिएबल छ त्यही लेख्न काउन्ट लेखेर काउन्ट लेख्नु पर्थ्यो मैले लेन्थ भन्ने भ्यारिएबल युज गरेको भएर लेन्थ गरेँ भयो लेन्थलाई के गरेँ मैले एक एकले बढाएँ अब यति गर्दासम्म त मेरो लेन्थको भ्यालु आउँछ यति गर्दासम्म के हुन्छ मेरो लेन्थको भ्यालु आउँछ अब म एकचोटि प्रिन्ट गरेर देखाउँछु ल यसलाई अनि अगाडि बढौँला लेन्थ अफ स्ट्रिङ इज पर्सेन्टेज डी है त अनि यहाँ के गर्छु लेन्थलाई प्रिन्ट गर्छु ल एउटा कुनै स्ट्रिङ दिएर ट्राई गरौँ ल वार्निङ दिन्छ गेटले यो जहिले पनि वार्निङ दिन्छ केही मतलब भएन अब जस्तो मैले के लेखेँ भन्दाखेरि चाहिँ अब प्रोग्राम भनेर लेखेँ ल यो प्रोग्राममा कतिवटा सेन्टेन्स हेरेर त कतिवटा ऊ छ PROGRAM गर्दा 7वटा अक्षर छ होइन 7वटा भनेर आइरहेको छ लेन्थ 7 आयो अनि त्यसपछि गएर यदि मैले स्पेस दिएको भए के हुन्थ्यो त स्पेसलाई गर्थ्यो कि पनि चेक गर्नु पर्यो जस्तो सी स्पेस प्रोग्राम भनेर दिएँ भने 7 8 9 हुनु पर्यो होइन 9 भनेर आइरहेको छ हेर त प्रोग्रामको 7 भइहाल्यो अनि एउटा वाइट स्पेसको 8 अनि सी भनेको 9 गरेर 9 आइरहेको छ यसरी हामीले लेन्थ निकाल्न सकिन्छ तिमीलाई सोधेको क्वेसन इक्जाममा त अघि मैले भनेको क्वेसनको एन्सर यति नै हो अनि यति गरिसकेपछि हामीलाई त यहाँ लेन्थ निकाल्नु छैन हामीले त के गर्नुपर्ने छ प्यालेन्ड्रोम हो कि होइन भनेर चेक गर्नु छ प्यालेन्ड्रोम निकाल्नको लागि चाहिँ तिमी के गर्नु पर्यो यसपछि चाहिँ भनेको कम्पेयर गर्नु पर्यो तिम्रो पहिलो इलिमेन्ट र लास्टको इलिमेन्ट गर्न चेक गर्नु पर्यो क्या फर अब मैले के गर्छु पहिलो इलिमेन्ट सुरु गर्नुभएको भएर त्यही भएर मैले 0बाट सुरु गरेँ 0बाट सुरु गरेँ कहाँसम्म गर्ने भए बिचसम्म किनभने मैले त हेरेको अब यदि प्यालेन्ड्रोम हो भने ठ्याक्क बिचभन्दा उतापट्टि चेक गर्न जरुरी नै छैन सेम टु सेम भइहाल्छ नि त्यही भएर मैले के गरेँ ठ्याक्क बिचसम्म चाहिँ मैले कम्पेयर गर्छु त्योभन्दा उता गर्दिनँ अनि त्यसपछि अब यहाँ म के गर्छु हाम्रो कन्डिसन चाहिँ के हुन्छ यहाँभित्र भन्दाखेरि चाहिँ के लेख्ने भनेको थिएँ मैले अघि भन त अब पालै पालो चेक गर्नु पर्यो पहिलो इलिमेन्ट अनि लास्टको इलिमेन्ट है त मैले के गरेँ इफ के गर्छु इफ हाम्रो एरे चाहिँ सुरुको इलिमेन्ट भनेको आई सुरुको इलिमेन्ट र अनि के चेक गर्नु पर्यो अन्तिमको इलिमेन्ट चेक गर्नु पर्यो अन्तिमको इलिमेन्ट यदि बराबर छैन भने है त अन्तिमको इलिमेन्ट यदि मेरो बराबर छैन भने भन्नु पर्यो अन्तिमको इलिमेन्ट कसरी निकाल्न सक्छु म लेन्थ छँदैछ लेन्थको भ्यालु मैले 1 ले घटाउनु पर्यो 1 ले किन घटाउनु पर्यो भन्दा लेन्थको भ्यालु 5 आइरहेको छ तिमीले अघि मैले म्याडम गर्दाखेरि अहिले हाम्रो देखेको थियो होइन एक स्टेप अगाडि गइरहेछ ब्याकस्ल्यास 0 लाई पो देखाइरहेछ त तिम्रो लेन्थले हामीले ब्याकस्ल्यास 0 सम्म जानै पर्दैन ब्याकस्ल्यास 0 भन्दा एक स्टेप अगाडिसम्म मात्रै जाने हो हाम्रो एरेको साइज भनेको जहिले पनि n-1 हुन्छ भनेर पढेको थियौ नि हो त्यही गरेको हो यो भनेको चाहिँ अनि माइनस आई चाहिँ किन गरेको भन्दाखेरि एकचोटिमा पहिला फर्स्टको र लास्टको अनि दोस्रो लुपमा चाहिँ सेकेन्डको र सेकेन्ड लास्टको अनि तेस्रो लुपमा चाहिँ थर्डको र थर्ड लास्टको गर्नको लागि हामीले के गरेको माइनस आई गरेको हो यति गरिसकेपछि हामीले अब पालै पालो एउटा एउटा कम्पेरिजन हुन्छ अब यो गर्दाखेरि मैले अब यहाँ के गरिदिन्छु भन्दाखेरि यदि कुनै पनि एउटा मात्रै पनि मिस भयो भने के हुन्छ फ्ल्यागको भ्यालु म के गरिदिन्छु 0 गराइदिन्छु यसको मिनिङ के भयो भन्दा मेरो प्यालेन्ड्रोम होइन भन्ने भयो क्या यदि यो माथिको कन्डिसन चाहिँ हाम्रो नट इज इक्वल टु भन्ने आयो भने त्यतिखेर के हुन्छ फ्ल्यागको भ्यालु 0 भइदिन्छ एउटा पनि फ्ल्याग 0 भइसकेपछि तिमी त्यो अरू चेक गर्नै पर्दैन क्या त्यतिखेरै ब्रेक गर्दा हुन्छ त्यो लुपलाई अझै अगाडि चेक गरिराख्नु जरुरी छैन एउटा मात्रै अक्षर मिस्टेक भइसक्यो भने भइसक्यो अब त्यो प्यालेन्ड्रोम हुँदै होइन क्या मिस्टेक भइसकेपछि त्यही भएर हामीले के गरेको ब्रेक गरेको है त अनि त्यसपछि गएर अब यसपछि के गर्नु पर्यो अब तिमीले यसलाई फ्ल्यागलाई चेक गरेर प्यालेन्ड्रोम हो कि होइन भनेर डिस्प्ले गर्नु पर्यो अब तिमी के गर्छौ इफ फ्ल्याग इज इक्वल टु के भन्छौ 1 यदि 1 छ भने यसको मिनिङ के हो त प्रिन्ट यसको मिनिङ के हो हाम्रो यो भनेको प्यालेन्ड्रोम हो ड्रोम भनेर लेखिदिए है त यति भइसकेपछि एल्समा चाहिँ हामीले के लेख्नु पर्यो त अब यसमा चाहिँ हाम्रो के हुन्छ प्यालेन्ड्रोम हुनु पर्यो प्यालेन्ड्रोम यो फ्ल्याग 1 भएन भने त के हुन्छ प्यालेन्ड्रोम होइन भन्नु पर्यो यति नै रहेछ क्या कोड भनेको हेर त जस्ट यति गरेर तिमीले के गर्न सक्छौ कुनै पनि एउटा स्ट्रिङ भनेको प्यालेन्ड्रोम छ कि छैन भनेर पत्ता गर्न सक्छौ यो सोधेको छ धेरै पटक अब यसलाई रन गरेर हेरौँ है त मिस्टेक हुन्छ कि राइट छ कि हामीलाई इन्टर स्ट्रिङ भनिरहेको छ मैले पहिला अघि म्याडम गरेको थिएँ म्याडममै गरेर सुरु गर्छु ल MADM भनेर दिएँ यसलाई के भनिरहेको छ प्यालेन्ड्रोम भनिरहेको छ ठिक छ है त अनि मैले अघि एउटा सेन्टेन्स तिमीलाई लेख भनेर भनेको थिएँ नि त्यो के थियो अरे मैले चाहिँ बिर्सेँ के थियो अहिले अन नो पेड्स होइन स्टेप अन नो पेड्स चेक गरौँ ल स्टेप अन नो पेड्स यो चेक गर्दाखेरि के भन्छ
प्यालिन्ड्रोम नै भनिरहेको छ हेर त, अगाडिबाट पढ्दा पनि त्यस्तै छ, पछाडिबाट पढ्दा पनि उस्तै छ। स्पेस पनि मिल्नु पर्यो, फेरि स्पेस मिलेन भने हुँदैन नि फेरि, ठ्याक्कै मिल्नु पर्यो। यसरी प्यालिन्ड्रोम प्यालिन्ड्रोम भनेर भनिरहेको छ। अब एउटा कुनै एउटा नन प्यालिन्ड्रोम नम्बर ट्राई गरौँ है त, कुनै एउटा भन त, जे गर्दा पनि हुन्छ। ल मैले प्रोग्रामै भनेर दिएँ, ल प्रोग्राम भनेर दिएँ भने त यो त अभियसली प्यालिन्ड्रोम होइन। अब के आउँछ, नट प्यालिन्ड्रोम आउँछ। देख्यौ यसरी काम गरिरहेछ हाम्रो प्रोग्रामले। बुझ्यौ यो प्रोग्राम अब? दाइ अनि स्टेप्स अन नो पेड्स वालामा कस्तो हुन्छ दाइ? त्यही त स्टेप अन नो पेड्स ठिकै छ त। अब स्टेप एन्ड नो पेड्स भनेको कस्तो हुने भयो भन्दाखेरि यो एरे भन् यो 50 भन्ने, अब तिमीले यहाँनिर गेट्स एरेमा तिमीले के गर्यो, स्टेप अन नो पेड्स भन्ने दियो होइन। स्टेप अन नो पेड्स दिँदाखेरि के हुन्छ भन्दाखेरि एआरआरको 0 भन्ने पोजिसनमा चाहिँ तिम्रो यस भन्ने क्यारेक्टर छ। अनि त्यसपछि गएर एआरआरको तिम्रो 1 भन्ने पोजिसनमा चाहिँ तिम्रो के छ, 1 भन्ने पोजिसनमा चाहिँ स्टेप भनेपछि यस टी छ। अनि त्यसपछि गएर क्यारेक्टरमा चाहिँ यस्तरी दिनुपर्छ है। अनि त्यसपछि गएर अर्को भनेको एआरआरको 2 भन्ने पोजिसनमा चाहिँ तिम्रो के छ, तिम्रो एआरआरको 2 एसटिई ई छ यहाँ चाहिँ। अनि त्यस्तै गरी अनि फेरि एआरआरको त्यसपछि 3 भन्ने पोजिसनमा चाहिँ तिम्रो के छ, 3 भन्ने पोजिसनमा चाहिँ पी छ। अनि त्यसपछि गएर एआरआरको के छ, 4 भन्ने पोजिसनमा चाहिँ स्टेप अनि स्पेस छ, स्पेस छ है, यहाँनिर स्पेस छ। अनि त्यसपछि गएर एआरआरको तिम्रो 5 भन्ने पोजिसनमा चाहिँ तिम्रो के छ, अनको ओ छ। अनि त्यसपछि गएर एआरआरको 6 भन्ने पोजिसनमा चाहिँ के छ, यन छ होइन, सरी के छ अरे, एन छ। अनि त्यसपछि गएर एआरआरको 7 भन्ने पोजिसनमा हाम्रो के छ, स्पेस छ। अनि त्यसपछि गएर एआरआरको हाम्रो 8 भन्ने पोजिसनमा चाहिँ के छ भन्दाखेरि स्टेप अन भइसक्यो होइन, नोको एन छ। अनि त्यसपछि गएर अनि एआरआरको 9 भन्ने पोजिसनमा चाहिँ के छ भन्दाखेरि 9 भन्ने पोजिसनमा चाहिँ नोको ओ छ। अनि त्यसपछि गएर एआरआरको 10 भन्ने पोजिसनमा के छ भन्दाखेरि स्पेस छ फेरि पनि होइन। अनि त्यसपछि गएर पेड्स, अब पेड्स बाँकी रह्यो। एआरआरको 11 भन्ने पोजिसनमा चाहिँ तिम्रो के छ, कहाँ पुग्यो, 11 भन्ने पोजिसनमा चाहिँ पेड्सको पी छ। अनि त्यसपछि गएर एआरआरको तिम्रो 12 भन्ने पोजिसनमा चाहिँ के छ, ई छ। यसलाई म गर्छु ल, अड्दैन जस्तो लाग्यो। त्यसपछि गएर 12 छ। अनि त्यसपछि गएर के छ, एआरआरको 13 भन्ने पोजिसनमा चाहिँ के छ हाम्रो, 13 भन्ने पोजिसनमा पिई पछि टी आउँछ, टी छ। अनि अझै पनि हटेन, टी पछि तिम्रो एआरआरको 14 भन्ने पोजिसनमा चाहिँ के छ, 14 भन्ने पोजिसनमा चाहिँ के छ, पिइटी यस छ क्या। हो यसरी चाहिँ काम गर्ने भयो। र अब यसको बिच भनेको कतिवटा 14वटा छ भनिसकेपछि अब ठ्याक्क लेन्थ डिभाइड बाई 2 गर्दाखेरि यसको लेन्थ कति आउँछ त मलाई त, तिम्रो एरे यो पहिला लेन्थ निकाल्दाखेरि तिम्रो यसको लेन्थ कति आयो त, 0 देखि 14 भनेको 15 आउँछ होइन। टोटल एलिमेन्ट तिम्रो कतिवटा रहेछ, 15 रहेछ। 15 डिभाइड बाई 2 भनेको कति आउँछ, 7 आउँछ। भन्न खोजेको यहाँसम्म आउने रहेछ, यसलाई यसरी अर्को लाइनमा लगिदिएँ मैले ल है त। अब यसले के गर्ने भयो भन्दाखेरि चाहिँ अब यहाँ हेर ल, यो सुरुको एलिमेन्ट है, म पालै पालो कम्पेयर गर्दै मेटाउँदै गर्छु ल आफै, अनि बुझिन्छ। यहाँ हेर, सबभन्दा पहिला मैले के भनेको थिएँ, सुरुको एलिमेन्ट भनेको यो एआरआर 0 भन्ने एलिमेन्टमा के छ, यस छ। अनि त्यसपछि के गर्छ, एआरआर 14 भन्नेसँग लास्टसँग कम्पेयर गर्ने हो नि, लास्टमा पनि के छ, यस छ भनिसकेपछि यो सेम रहेछ, यसलाई मैले मेटाइदिएँ है, यो के रहेछ, सेम रहेछ हो। अनि त्यसपछि अब के छ, सेकेन्डको एलिमेन्टमा के थियो हाम्रो, टी भन्ने थियो। अनि यो लास्टको अब सेकेन्ड लास्टको एलिमेन्टमा के छ हाम्रो अहिले, टी भन्ने छ नि होइन। यो पनि के रहेछ, सेम रहेछ। यो पनि अब के भयो, मैले हटाइदिएँ ल, यो पनि के भयो, सेम रहेछ, यो पनि हटाइदिएँ। त्यस्तै गरी अब फेरि तिम्रो के छ, ई भन्ने छ। यसपछिको नेक्स्ट भनेको के छ हाम्रो, ई भन्ने छ। यहाँ ई छ, अनि यसको अन्तिममा के छ यतापट्टि हेर्दाखेरि यहाँ पनि ई छ, त्यही भएर यो पनि सेम रहेछ, हटाइदिएँ मैले है त।
अनि त्यसपछि गएर यहाँ माथि हेर्दाखेरि अब के छ हाम्रो पी छ। अब यो पी छ भने उतापट्टि हेर्दाखेरि पनि हाम्रो के छ, फेरि यताबाट हेर्दाखेरि पनि पी नै छ भनेपछि यसलाई पनि हटाइदियो, यसलाई पनि हटाइदियो है त। अनि त्यसपछि गएर माथिबाट हेर्दाखेरि के देख्छौ तिमीले, स्पेस देख्छौ, एउटा व्हाइट स्पेस देखिरहेछौ। यहाँ अनि तलबाट हेर्दाखेरि पनि के देखिरहेछौ, व्हाइट स्पेस नै देखिरहेछ। यसलाई पनि मैले हटाइदिएँ, यसलाई पनि मैले हटाइदिएँ। अनि त्यसपछि फेरि के आउँछ, ओ आइरहेछ। अब ओलाई हटाऊ हो, यसलाई ओलाई हटाऊ। अनि माथि पनि के छ, ओ छ, हेर त, ओलाई हटाएर देखाउँदा कस्तो भयो, अब यस्तो भयो। अनि माथि अब के छ, एन छ, एनलाई के गर हटाऊ। अनि यहाँ पनि के छ, एन छ, एनलाई हटाऊ। अगाडिको र पछाडिको सेम थियो होइन, हटाऊ। अब के बाँकी रह्यो, ए र 7 भन्ने बाँकी रह्यो। यो चाहिँ बिचको इलिमेन्ट हो क्या, ठ्याक्क बुझ्यो नि। बिचसम्म के हुन्छ तिम्रो लुप चल्छ, त्यही भएर बिचको इलिमेन्टसम्म लुप चल्यो के। बिचको इलिमेन्टसम्म चुज लुप चल्दै गर्दाखेरि तिम्रो कुनै पनि इलिमेन्ट त्यो मिसम्याच हुने भएन कि, त्यही भएर के भयो, यो मजाले सेटिस्फाई भएको, रन भएको, बुझ्यौ। त्यही भएर यहाँ फ्ल्याग इजिकल टु 0 भएन। हो, यो फ्ल्याग इजिकल टु 0 हुनै पाएन, किनभने यो सबै कन्डिसन म्याच भयो कि, यसलाई केही पनि समस्या भएन। यसरी कम्पेयर गर्छ भनेको, पहिलो एलिमेन्ट र लास्टको एलिमेन्ट गर्दै, बुझ्यो होइन? दाइ बुझेँ दाइ। एक्जाममा गेट्स पुट्स लेख्यो भने केही रङ त हुँदैन नि? हुँदैन हुँदैन, केही गर्नु पर्दैन। गेट्स पुट्स लेख्ने नै हो, किनभने हाम्रो कोर्सै त्यस्तै छ त। अब गेट्स पुट्सवाला कोर्स छ, अनि गेट्स पुट्स नगरेर के गर्नु। ल यो पनि भयो है त, अगाडि बढौँ। दाइ हामीले लेन्थ बाई 2 लेन्थ बाई 2 को साथ लेन्थ मात्रै लेख्यौँ भने रङ त हुँदैन होला नि है? मिस्टेक भइहाल्छ नि लेन्थ मात्रै गऱ्यो भने चाहिँ। हुन त हुन्छ कि, तर प्रोग्राममा अलिकति बुझेको छैन कि जस्तो कन्सेप्ट बुझ्छ कि बुझ्दैन भनेर क्या टिचरले त्यस्तै भनौँ न। अब त्यस्तै यस्तो बुझेको नि त कतिले। यहाँ हेर ल, तिमीले भनेको स्टेप पेट्स गर्दाखेरि के भनिरहेछ, प्यालिन्ड्रोम भनिरहेछ। अब यो के भयो ल भन, यो लुप कसरी प्यालिन्ड्रोम भनेर देखायो मलाई बुझाउ त। तिमीले यो लेन्थ डिभाइड बाई 2 भएको त गर्नुको सबै कारणले कम्पेयर बुझेन। गर्छु। हो एक्ज्याक्टली, यसले के गर्ने भयो, भयोभरिको सबै कम्पेयर गर्ने भयो के। तिमीले त भयोभरिको सबै कम्पेयर गर्न जरुरी नै छैन, किनभने प्यालिन्ड्रोममा त ठ्याक्क बिचबाट आधा मात्रै चेक गर्दा भइहाल्छ नि। किन बढी समय लगाउनु भनेको हो के। आधा समयमा हुने कामलाई डबल गरेको हो नि त खासमा त। त्यो राइट त हुन्छ, तर पनि के भयो, समय चाहिँ बढी लाग्यो। अब यो कम्प्युटरमा गर्दाखेरि त समय देखिँदैन, हाम्रो थाहा पाइँदैन होइन, उतिखेर जस्तो लाग्छ। तर रियालिटीमा त के भएको, एकदम धेरै समय लागेको हुन्छ पछाडि ब्याकग्राउन्डमा चाहिँ। राइट हुन्छ त्यस्तो प्रोग्रामको त केही हुँदैन। सरले इक्जाममा चेक गर्दाखेरि तेरो प्रोग्रामले कति समय लाग्यो भनेर त्यसरी चेक गर्दैन क्या। प्रोग्रामले रिजल्ट चाहिँ खोजेको दिन्छ कि दिँदैन भनेर हेर्छ सरले चेक गर्दाखेरि चाहिँ। जुन क्वेसनमा सोधेको छ त्यो रिजल्ट चाहिँ आउँछ कि आउँदैन तिम्रो कोडले, त्यति मात्रै हो सरले हेरेको। दाइ कम्पाइल गरेर हेर्छन् कि हेर्दैनन्? हेर्दैनन् नि, कहाँ कम्पाइल गरेर हेर्न भ्याउँछन् तिनीहरू, भ्याउँदैनन्। प्रोग्राम त यतिकै हेरेर पनि रन गर्न सकिन्छ नि त आफैले पनि। सर मैले पनि कोड हेरेर पनि भन्न सक्छु यसको आउटपुट के आउँछ भनेर। त्यो बानी परिसकेको हुन्छ। त्यो सरहरू कति बुढा भइसक्यो, जिन्दगी गरी त्यहीँ सी प्रोग्रामिङ हेर्दा तिनीहरूलाई के कम्पाइल गर्नु पर्यो, यत्तिकै कम्पाइल हुन्छ तिनीहरूको दिमागमा। ल हामीले यो गऱ्यौँ होइन। स्टार स्टारहरूको लागि अनि प्रिन्ट एफ स्टार मात्रै गरेर स्पेस गरेर गरिदियो भने त्यो अब यस्तो हो, अब हेर खासमा त्यो क्वेसन फर लुप लगाएर गर भन्नु सोधेको हो नि त। त्यसरी गऱ्यो भने 1 मार्क्स चाहिँ दिन्छ होला होइन, दिन चाहिँ त्यही चाहिँ आएन भने त प्रिन्ट एफ लेखेर भए पनि गरिदेऊ, 1 मार्क्स पनि आउँछ होला। नत्रभरि चाहिँ खासमा त 5 मा 5 ल्याउनु छ भने चाहिँ त्यसरी गरेर आउँछ। अब अर्को थियो यो भयो होइन, हामीले यो भर्खर गऱ्यौँ, हामीले भर्खर यो गऱ्यौँ। यो चाहिँ के छ भन्दाखेरि रिभर्सको लजिक त मैले युजै गरिनँ नि त। यहाँनिर हेर त, मैले यो प्रोग्राम जब गरेँ प्यालिन्ड्रोमको, सबभन्दा पहिला त हामीले प्यालिन्ड्रोमलाई यसरी गऱ्यौँ होइन, यो लाइब्रेरी फङ्सन लगाएर। लाइब्रेरी फङ्सन लगाउँदा त सजिलो थियो, केही भएन। अनि लाइब्रेरी फङ्सन नलगाइकन गर्दाखेरि चाहिँ यसरी अब यो स्टेपहरू यस्तो हुँदो रहेछ भनेर थाहा पाएपछि त्यही कुरा हामीले यहाँ कोड गरेर हेऱ्यौँ अनि यसरी गऱ्यौँ। तर मैले रिभर्स भन्नु, तिमीलाई इक्जाममा प्यालिन्ड्रोम भनेर सोधेको छैन, रिभर्स निकाल भनेर सोधिरहेको छ। युजरसँग एउटा इनपुट माग, एउटा कुनै स्ट्रिङ इनपुट माग, अनि त्यो मागेको इनपुटलाई चाहिँ तिमी रिभर्स गर भनेर सोध्यो भने त तिमी त सुख पाएनौ, रिभर्स त गर्नै पर्यो हो कि होइन। अब रिभर्स गर्नै पर्यो भनेपछि के गर्ने त, अब यतिखेर त जान्नु पर्यो। त्यतिखेर त्यो पनि अब विदाउट युजिङ लाइब्रेरी फङ्सन भनेको छ नि त, strrdb युज गर्नै पाएनौ होइन। यो पनि सोधेको छ तिमीलाई क्वेसन इक्जाममा, स्ट्रिङलाई रिभर्स गर भनेर पनि सोधेको छ। अब स्ट्रिङलाई रिभर्सै गर भनेर सोध्यो भने चाहिँ कसरी गर्ने त, हेरौँ है त। तिमीले यसरी गर्न सक्छौ। सबैभन्दा पहिला त अघि सबै कुरा सेमै छ, त्यही भएर मैले यहाँ डाइरेक्ट देखाइदिएँ ल। हेर है, सुरुमा तिमीले के गर्छौ भन्दाखेरि चाहिँ एउटा एरे भने डिक्लेयर गर्यो, अनि टेम्पोररी एरे डिक्लेयर गर्यो। त्यो मैले अघि भनेको थिएँ रिभर्स गर्दाखेरि त्यो यताको उता गएर सेभ गर्नलाई हो कि। अनि त्यसपछि गएर
लेन्थ भन्ने 0 बाट सुरु गर्यो अनि बिगिन भन्ने भेरिएबल युज गर्यो इन्ड भन्ने भेरिएबल युज गर्यो यो किन लेख्यौ भन्ने कुरातिर नजाऊ क्या मेन कुरा भनेको लजिकमा जाऊ अनि त्यहाँनिर कुन कुन भेरिएबल आएको त्यही भेरिएबलहरु माथि लेखेको यहाँ पनि मैले क्यारेक्टर भनेर लेखेको छु यो पनि इन्टिजर हो है सब यहाँबाट तल चाहिँ तिम्रो के हो योबाट उता चाहिँ हाम्रो इन्टिजर हुने स्लाइड बनाउँदाखेरि मिस्टेक भएछ के यो इन्टिजर हो अनि अब सुरुमा तिमीले के गर्यो युजरसँग इनपुट माग्यौ अहिलेसम्म भनेको हामीलाई क्यारेक्टर एरे मात्रै याद राख अरु बिर्सिदेऊ है त तिमीले के गर्यो इनपुट माग्यौ युजरसँग एरे भनेर प्रिन्ट इन्टर स्ट्रिङ भनेर अनि गेट्स गरेर एरे इनपुट माग्यौ इनपुट मागिसकेपछि तिमीले नेक्स्ट स्टेप के गर्नु पर्यो लेन्थ निकाल्नु पर्यो लेन्थ निकाल्ने टेक्निक त त्यही अहिले इन्ट होइन अनि मैले यहाँ हेर अब चाहिँ यहाँ के गरेको छु इन्ड इज इक्वल टु लेन्थ माइनस 1 गरेको छु कि अघि मैले के गरेको थिएँ योभन्दा अगाडि मैले त्यो लुपभित्र नै के अरे लेन्थ माइनस 1 माइनस आई गरेको थिएँ नि हो त्यो इन्ड पोइन्ट निकालेको के एरे भनेको त 0 देखि n माइनस 1 सम्म जान्छ नि त हो त्यहाँसम्म निकालेको मैले अब यहाँ चाहिँ त्यही भएर इन्ड भन्ने भेरिएबल युज गरेछु है त त्यसको लागि त्यो जस्तै त्यो निकाल्नको लागि मात्रै मलाई यदि त्यो निकाल्न मन छैन भने त्यो इन्ड नलेख्दा पनि हुन्छ इन्डको सट्टामा लेन्थ माइनस 1 लेख्दा पनि हुन्छ जताततै इन्ड भन्ने भेरिएबल हटाएर सबै ठाउँमा लेन्थ माइनस 1 लेख्दा पनि हुन्छ है त अब मैले के गरेँ भन्दाखेरि एउटा फर लुप युज गरेँ फर लुप भनेको 0 बाट सुरु गरेको छु अनि अन्तिमसम्म गएको छु 0 देखि अन्तिमसम्म भनेको लेन्थ माइनस 1 भनेको अघि म्याडमको इक्जाम्पल गर्यो भने तिमीले के हुने भयो 5 माइनस 1 भनेको 4 तिम्रो 0 1 2 3 4 गरेर घुम्ने भयो के तिम्रो यो फर लुप अहिले चाहिँ है त अनि तिम्रो त्यसपछि त्यो हुँदै गर्दाखेरि त्यो फर लुप 0 1 2 3 4 गरेर घुम्दै गर्दाखेरि तिमीले के गरिरहेछौ टेम्पोररीको बिगिनिङको भ्यालु अहिले कति छ 0 है त टेम्पोररीको 0 भन्ने एड्रेस के अरे पोजिसनमा चाहिँ तिमीले के गरिरहेछौ एरेको चाहिँ हामीले जुन इनपुट लिइरहेको थियौँ त्यो इनपुटको चाहिँ अन्तिमको भ्यालु चाहिँ ल्याएर राखिदिइरहेछौ क्या यहाँ हेर यो के भइरहेछ भन्दाखेरि चाहिँ म यहाँ मैले राख्नै बिर्सेछु म रोक ल जस्तो 3 4 5 वटा बनाउँछु मैले यसलाई यहाँ के गरिरहेको छु भन्दाखेरि होइन यो माथिको चाहिँ एरे भन्ने हो हाम्रो होइन यो एरेमा मैले यो गेट्स एरेबाट इनपुट लिइरहेको छु एउटा समथिङ के एरे इनपुट लिइरहेको छु मैले एबिसिडी लिइरहेको छु ल एबिसी अनि डी अनि ई भनेर लिएँ अरे है त अनि त्यसपछि गएर मैले के गरिरहेको छु यसको पोजिसन हेरेँ भने हाम्रो पोजिसन हेर्ने हो भने के छ यसको पोजिसन हेर्दाखेरि त हाम्रो एआरआर यो किन गरिरहेको छु म अहिले एकछिन ल 1 सेकेन्ड ठीक है कस्तो कपी नभएको कहाँ थियो यसमा थियो यसरी गर्नु हेर त तिम्रो यो सुरुको पोजिसन भनेको हाम्रो के छ सुरुको भनेको 0 छ त्यसपछिको 1 छ अनि त्यसपछि गएको 2 छ त्यसपछिको 3 छ त्यसपछि 4 छ नि खासमा त हैन सुरुको यो ए भनेको एरे 0 मा छ अनि यो बी भनेको एरे 1 मा छ अनि सी भनेको एरे 2 मा छ डी भनेको एरे 3 मा छ अनि ई भनेको एरे 4 मा छ हैन यो गेट्स सँग गर्दाखेरि अझैसम्म हाम्रो यो गेट्स भन्ने इनपुट जब आएको छ त्यतिखेरसम्म त्यो भएको छ यति गरिसकेपछि लेन्थ निकालेछौ तिमीले लेन्थ निकाल्दाखेरि चाहिँ ब्याकस्ल्यास 0 सम्म गएको छौ नि त ब्याकस्ल्यास 0 भनेको त यो भन्दा उतापट्टि छ यतापट्टि भनेको तिम्रो अब लेन्थको भ्यालु कति आउँछ 5 भनेर आउँछ त्यही भएर त 5 सम्म जानु छैन नि त हाम्रो 4 सम्म जानु छ त्यही भएर मैले के गरेँ 5 माइनस 1 भनेको 4 भनेर निकालेँ यो इन्डबाट मैले के गरेँ 4 भनेर निकालेँ किनभने मलाई 4 सम्म जानु छ त्यही भएर यो ब्याकस्ल्यास 0 भनेको यतापट्टि हुन्छ यहाँ ब्याकस्ल्यास 0 सम्म मलाई जानु छैन है त अनि मैले के गरिरहेको छु भन्दाखेरि 0 बाट सुरु गरिरहेको छु इन्डसम्म गइरहेको छु इन्डको भ्यालु अहिले कति छ 4 सम्म 0 देखि 4 सम्म गइरहेको छु भनेको यही यसको लागि म 0 देखि 4 सम्म गइरहेको छु कि 0 1 2 3 4 गर्दै गइरहेको छु अनि त्यसपछि यो जाँदै गर्दाखेरि मैले के गरिरहेको छु भन्दाखेरि यो तलको चाहिँ टेम्प भन्ने भेरिएबल हो है यो हाम्रो तलको चाहिँ के हो टेम्प भन्ने भेरिएबल हो यो हाम्रो के छ त टेम्प भन्ने भेरिएबल छ यो टेम्पको सुरुको पोजिसन 0 भयो अनि त्यसपछि गएर उतापट्टिको पोजिसन भनेको 1 भयो अनि त्यसपछि गएर उताको पोजिसन भनेको सरी 2 भयो अनि त्योभन्दा उताको पोजिसन भनेको 3 भयो अनि त्योभन्दा उतापट्टिको पोजिसन भनेको 4 भयो यसरी हामीले बनाएको हो यो हेर त यसरी बनाएको हो नि त यसलाई त
ल हेर अब यहाँ के गरिरहेछ हाम्रो लजिकले भन्दाखेरि चाहिँ टेमको बिगिनिङको भ्यालु कति छ 0 छ टेमको 0 मा भनेको यो बक्समा तिमी के गर भन्दाखेरि एरेको एन्डिङको भ्यालु ल्याएर राख एरेको एन्डिङ भनेको एन्डमा अहिले कति छ त लेन्थ -1 भनेको त 4 छ एरे 4 मा भएको भ्यालु भनेको ई लाई तिमी के गर रे टेमको बिगिनिङमा ल्याऊ अरे यहाँ ल्याएर तिमी के गर ई लाई राख अरे अनि त्यसपछि गएर इन्ड माइनस माइनस गरिरहेछौ भनेको इन्डलाई 1 ले घटाऊ तिम्रो अब 4 बाट 1 घटेर कति भयो 3 भयो 3 मा आयो है त इन्डको भ्यालु कति आयो 3 मा आयो फेरि आइको बिगिनको भ्यालु चाहिँ 0 बाट बढेर कति भयो 1 भयो यो फर लुप घुम्दाखेरि हैन बिगिन प्लस प्लसले गर्दाखेरि बिगिनको भ्यालु कति भयो 1 भयो अब टेमको 1 भन्ने पोजिसनमा यो पोजिसनमा तिमी के गर एरेको इन्डको भ्यालु ल्याएर राख इन्डको भ्यालु अहिले कति भएको छ 1 घटेर 3 भएको छ भन्न खोजेको यो डी लाई चाहिँ तिमी के गर यहाँ ल्याएर राख भनेको छ अनि त्यस्तै गरी फेरि तिमी के गर्छौ बिगिनलाई 1 ले बढाउँछौ बिगिनलाई 1 ले बढाउँदाखेरि तिम्रो के भयो अब बिगिनको भ्यालु भनेको 2 भयो भन्न खोजेको यो भयो यो पोजिसनमा टेमको यो पोजिसनमा चाहिँ एरेको इन्डको भ्यालु ल्याएर इन्ड माइनस माइनसले गर्दाखेरि अब एरेको इन्डको भ्यालु कति छ अहिले सी छ यहाँ सी आउने भयो त्यस्तै गरी अब यहाँ के आउँछ नेक्स्टचोटि बी आउँछ अर्कोचोटि के आउँछ ए आउँछ यसरी भनेको हो क्या यो लजिक बुझ्यौ यो लजिक कसरी बनेको रहेछ यसरी बनेको रहेछ अब रिभर्स त आयो नि त अब तिमीले के गर्न सक्छौ टेम्पमा भएको भ्यालुलाई प्रिन्ट गरिदेऊ यो टेम्प भन्ने जुन स्ट्रिङ थियो हाम्रो के यो स्ट्रिङ बनाएको थियो तिमीले टेम्प भन्ने यो टेम्पलाई अब तिमी प्रिन्ट गरिदेऊ प्रिन्ट गर्दाखेरि के आउँछ यसको रिभर्स आउँछ बुझ्यौ नि रिभर्स त गरेको नि यसको पहिलो एलिमेन्ट के अरे यसको लास्टको एलिमेन्ट भनेको यसको पहिलोमा ल्याएर राखेको छौ सेकेन्ड लास्टको एलिमेन्ट भनेको सेकेन्डमा ल्याएर राखेको छौ थर्डको एलिमेन्ट थर्डमा ल्याएर राखेको छौ अनि त्यसपछि फोर्थ भनेको यहाँ ल्याएर राखेको छौ अनि फिफ्थ भनेको यसरी ल्याएर राखेको छौ कि ठ्याक्कै उल्टा गरेर राखेको छौ पालै पालो फर लुप घुमाएर बिगिन इन्ड गरेर त्यही भएर मैले बिगिन र इन्ड भनेर लेखिदिएको सजिलो हुन्छ आफूलाई बुझ्न भनेर बुझ्यौ यो लजिक कसरी काम गरेको रहेछ दाइ हजुर त्यो अघिकै लजिकले हुँदैन यो एआई बराबर एएन माइनस आई माइनस 1 ले पनि गर्न सकिन्छ त यो त अनि कस्तो अरे त्यो अघिकै लोजिक लाउनु भयो नि तपाईँले एआई बराबर एएन माइनस आई माइनस 1 वाला त्यसरी पनि गर्न सकिँदैन यो भनेको यो लेन्थ -1 माइनस आई भनेको हजुर यो गरे भए कसरी गर्थ्यौ ल भन न ठिक छ जतिवटा पनि लजिक हुन्छन् क्या तरिका जति पनि हुन्छन् जुन तरिका पनि राइट हो मेरै तरिका राइट हो भनेको हुन्न म तपाईँलाई भरे फोटो पठाउँछु ग्रुपमा बस्नु ल ल हुन्छ पठाउन एकदम धेरै मैले पहिले धेरै पटक भनिसकेको छु कुनै पनि प्रब्लम सल्भ गर्ने धेरैवटा तरिका हुन्छन् यही बेस्ट तरिका हो भनेर भन्न मिल्दैन जति पनि तरिका छन् अब तिमीले जुन तरिका जानेछौ त्यही गर मैले चाहिँ अब यो सिम्पल यो सजिलो लाग्यो बुझाउनलाई त्यही भएर यो तरिका युज गरेको हो के बुझ्यौ ल नेक्स्ट है त रिभर्स अ स्ट्रिङ विदाउट लाइब्रेरी फंक्सन यो भर्खर डबल भएको रहेछ क्या यो डबल भएको रहेछ मैले यति नै गर्न खोजेको थिएँ है आज चाहिँ मेन कुरा भनेको चाहिँ यही नै हो यो डबल भएको रहेछ अब इक्जाममा सोधेको क्वेसनहरु म सर सुनाउँछु ल राम्रोसँग ध्यान दिएर सुन है म चाहिँ मैले एउटा हेरिरहेको थिएँ कि अघि के थियो भन्दाखेरि एउटा म गरिदिन्छु भने तर धेरै सजिलो छन् कि गर्न पनि अल्छी लाग्छ मलाई त्यति सजिलो छन् के छ भन्दाखेरि चाहिँ कति हो कहाँ छ क्वेसन ए यो लोवर केस र अप्पर केस वाला एक्जाममा सोधेको रहेछ एकचोटि हैन तिम्रो यो गरिदिन्छु ल म एउटा क्वेसन त्यो के अरे एउटा युजरसँग स्ट्रिङ माग अरे एउटा इनपुट माग अरे हैन युजरसँग इनपुट मागिसकेपछि तिमीले के गर भनेको छ भन्दाखेरि चाहिँ हेरको म यहाँ गरेर देखाउँछु गफ भन्दा पनि राखेँ है त गर्ने त्यही नै हो त्यो युजरसँग इनपुट माग अरे युजरसँग इनपुट मागिसकेपछि तिमीले के गर भनेको छ भन्दाखेरि के अरे पहिलो अक्षर जस्तो मैले एउटा स्ट्रिङ मागे इनपुट हैन त्यो पहिलो अक्षर चाहिँ तिम्रो के छ भन्दाखेरि क्यापिटलमा दिएको छु भने तिम्रो रिजल्ट भनेको अन्तिममा प्रिन्ट गर्दाखेरि चाहिँ सबै स्मलमा आउनु पर्यो अरे यदि मैले पहिलो अक्षर चाहिँ स्मलमा दिएको छु भने चाहिँ तिम्रो अन्तिममा रिजल्ट आउँदाखेरि सबै क्यापिटल आउनु पर्यो यस्तो क्वेसन सोधेको छ बुझ्यौ क्वेसनले के भनेको छ मैले इन्टर स्ट्रिङ भनेर माग्छु हैन इन्टर स्ट्रिङ भन्दाखेरि मैले इनपुट भनेको अब जस्तो
PROGRAM भनेर दिए भने अहिले त सुरुको अक्षर P हो नि त, सुरुको अक्षर P भनेको स्मलमा लेखेको छु भनिसकेपछि तिम्रो आउटपुट अब कस्तो आउनु पर्यो भन्दाखेरि चाहिँ क्यापिटलमा आउनु पर्यो सबै PROGRAM भनेर आउनु पर्यो। यदि मैले तिम्रो सुरुमै यसरी नदिएर सुरुको अक्षर चाहिँ क्यापिटल थियो अरे यसरी PROGRAM भन्ने थियो भने चाहिँ अब तिम्रो यसको आउटपुट चाहिँ के आउनु पर्यो भन्दाखेरि चाहिँ सबै स्मलमा आउनु पर्यो अरे, यसरी आउनु पर्यो अरे। यस्तो क्वेसन सोधेको छ क्या। अगाडिको मात्रै अक्षर हेर, अगाडिको अक्षर हेर्दाखेरि चाहिँ स्मलमा छ भने क्यापिटलमा निकाल, अगाडिको अक्षर हेर्दाखेरि चाहिँ क्यापिटलमा छ भने चाहिँ स्मलमा निकाल भनेको छ। क्वेसन बुझ्यौ नि? कसरी गर्न सक्छौ? त्यसलाई भनेको जस्तो एउटा एरे बनाएँ मैले इनपुट माग्नको लागि होइन, अथवा स्ट्रिङ बनाएँ भन। स्ट्रिङ बनाइसकेपछि म के गर्छु, अब त्यो इनपुट माग्छु, इनपुट माग्नलाई इन्टर स्ट्रिङ भनिरहेको छु अनि गेट्सबाट इनपुट पनि लिएँ। अब इनपुट लिइसकेपछि के गर्ने त भन त, ल कसरी आइडिया निकाल त के हुन सक्छ यसको लागि आइडिया के गर्न सकिन्छ? चेक गर पहिला। इफ एल्स लगाउने, इफ एल्समा कसरी कम्पेयर गर्छौ, के कम्पेयर गर्छौ? अब a, 0 इज इक्वल टु अब अप्पर केस हो कि लोवर केस हो त्यो चेक गर्ने। के अरे ARR, 0 भनेको के गर्ने अरे, के चेक गर्ने अरे? त्यो अप्पर केस हो कि लोवर केस हो। हो त्यो पनि गर्न सकिन्छ। उसले के भन्यो भन्दाखेरि चाहिँ यहाँनिर पहिला तिमी अप्पर केस लोवर केस युज गर्नलाई त पहिला लाइब्रेरी फङ्सन युज गर्न पाइहाल्यौ होइन, एस इन्क्लुड स्ट्रिङ। यसको धेरै तरिका छन् क्या, जुन तरिका युज गरे पनि हुन्छ, तिमीलाई कुन सजिलो लाग्छ त्यही गर। जस्तो मैले के गरेँ भन्दाखेरि सुरुको अक्षर हेर्ने हो नि त, सुरुको अक्षर हेर्ने हो भने मैले लुप सुप किन लेख्नु पर्यो, सिधै ARR 0 लेखिदिएँ। ARR 0 मा अहिले के छ मेरो, सबभन्दा सुरुको अक्षर छ, सबभन्दा सुरुको अक्षर चाहिँ मेरो यदि के छ भन्दाखेरि चाहिँ इजिकल टु के छ, अब क्यापिटलमा छ भने भन्नु पर्यो। क्यापिटलमा छ भने अथवा स्मलमा छ भने कसरी भन्न सक्छौ? अब भन त, यसको लागि के गर्न सक्छौ? अरू केही लजिक छ भने ASCII क्यारेक्टर युज गर्दा पनि हुन्छ, अथवा ASCII क्यारेक्टर पनि कसैलाई याद हुँदैन एक्जाममा होइन, कहिले कहिले त्यस्तो छ भने सबभन्दा सजिलो तरिका सिकाइदिन्छु म तिमीहरूलाई। सबैभन्दा सजिलो तरिका चाहिँ के हो भन्दाखेरि चाहिँ यदि ARR 0 को भ्यालु भनेको सबभन्दा अगाडिको अक्षर चाहिँ तिम्रो के छ भन्दाखेरि चाहिँ ग्रेटर देन इजिकल टु तिम्रो A छ है त, क्यापिटल A छ। र यो बाहेक अर्को के छ भन्दाखेरि सरी यो अनि र के छ भन्दाखेरि चाहिँ हाम्रो यो ARR को सुरुको भ्यालु चाहिँ लेस देन इजिकल टु के होला त, अब आफै भन्नु त। A देखि Z को बिचमा पर्छ भने है, तिम्रो सुरुको भ्यालु चाहिँ A देखि Z को बिचमा पर्छ भने त अभियसली क्यापिटलमा, मैले क्यापिटलमा लेखेको छु भनेपछि त 100% के हो, क्यापिटलमा छ भने थाहा भयो नि त होइन र। यसरी हामीले दिमाग लाउन सकिन्छ क्या, त्यो ASCII अरू भ्यालु पनि चाहिएन, केही पनि चाहिएन, डाइरेक्टली भएन र यति गरेपछि। अब यसलाई तिमी के गर्नु पर्यो, यदि अगाडिको अक्षर क्यापिटलमा छ भने तिमीले के गर्नुपर्छ, त्यसलाई स्मलमा लानुपर्छ। तिमी के गर्दै यसलाई लोवरमा लगिदेऊ, हामीसँग स्ट्रिङ लोवर लाने फङ्सन छँदैछ। लोवरमा लानको लागि तिमी यहाँ के गर्न सक्छौ, अब एरेलाई पठाऊ, एरे भनेको हाम्रो के छ ARR छ, यसलाई पठाइदेऊ। अनि त्यसपछि गएर एल्समा तिमी के गर्न सक्छौ, एल्समा भनेको स्ट्रिङलाई अप्परमा लगिदेऊ, किनभने यदि त्यो क्यापिटलमा छैन भने त स्मलमा छ भन्ने कन्सेप्टको आधारमा है ARR भयो। यसरी तिमी लान सक्छौ। तर यो अनलाइन कम्पाइलरले फेरि यो स्ट्रिङ डट h चिन्दैन। म कोड ब्लकमा गएर देखाउँछु है। मैले विन्डो सेयर गरिरहेको छु, सायद विन्डो सेयर गर्दा देखिँदैन, रुक ल म स्क्रिन सेयर गर्छु। देखिरहेछ नि है, त्यही लजिक लेखेको है मैले, जस्ट कपी पेस्ट हाल्ने हो यहाँ टाइप गर्नुभन्दा भनेर। देख्यौ यो लजिक? हेर त, ग्रेटर देन A अथवा लेस देन इजिकल टु Z छ भने चाहिँ त्यसलाई के गर्नु पर्यो, यो अभियसली क्यापिटलमा अक्षरमा छ, त्यही म त्यसलाई के गर्छु, लोवरमा लैजान्छु। यदि छैन भने चाहिँ म के लान्छु, अप्परमा लैजान्छु। जस्तै यसलाई रन गरेर हेरौँ ल, बिल्ड गरौँ, रन गरौँ। इन्टर स्ट्रिङ भनेर आयो। अब मैले एउटा स्ट्रिङ जस्तै अघि मैले के भनेको थिएँ, PROGRAM भनेर दिएँ भने यसको आउटपुट के आउनुपर्छ क्यापिटलमा। मैले प्रिन्टै गर्न बिर्सेँ यहाँनिर, सरी ल, यहाँनिर मैले प्रिन्ट गर्न बिर्सिएँ। प्रिन्ट एफ म के गर्छु, न्यू लाइनमा प्रिन्ट गर्छु है त, द स्ट्रिङ इज percentage yes
अनि हाम्रो ARR ल हेर त इन्टर स्ट्रिङ भन्यो मैले प्रोग्राम दिएँ इनपुट के आइरहेछ द स्ट्रिङ इज प्रोग्राम भनेर क्यापिटलमा आइरहेछ हो अगाडिको स्मल हुँदा बित्तिकै सबै केमा आयो क्यापिटलमा आयो यदि मैले सुरुमै तिमीलाई क्यापिटल दिएको भए के हुन्छ त क्यापिटल दिए सुरुकोसँग मात्रै मतलब छ है अनि के भयो सबै स्मलमा आयो यसरी गर्न सकिन्थ्यो के बुझ्यौ नि त्यो एसआई क्यारेक्टरहरू यताउता सम्झिन नसक्नेहरूले यसरी गर्दा हुन्छ यो पनि राइट हो यसमा पनि 1 नम्बर पनि काटिदैन सबै राइट छैन बुझ्यौ यो प्रोग्राम बुझ्यो कि बुझेनौ दाइ फेरि एकपल्ट बुझाइदिनु न दादा ल यहाँ हेर ल मैले के गरेँ भन्दाखेरि चाहिँ क्वेसनले के भनेछ भन्दाखेरि तिम्रो क्वेसनले त फङ्सन बनाएर गर भनेछ मैले फङ्सनतिर लगेको छैन कि जस्ट अलिक मैले मेन लजिक चाहिँ बुझाउन खोज्दैछु के क्वेसनले के भनेको छ भन्दाखेरि तिमीले युजरसँग इनपुट माग अरे एउटा स्ट्रिङ इनपुट माग अरे युजरले एउटा कुनै स्ट्रिङ दिन्छ वर्ड दिन पनि सक्छ सेन्टेन्स दिन पनि सक्छ जे पनि दियोस् मतलब भएन तर भ्यालिड उस चाहिँ दिनु पर्यो स्ट्रिङ चाहिँ दिनु पर्यो अनि उसले दिइसकेपछि तिमीले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा अगाडिको अक्षर तिमीले हेर्नु पर्यो सबैभन्दा अगाडिको अक्षर हेर्दाखेरि त हामीले के गर्छौँ 0 भन्ने पोजिसनमा हेर्दा भइहाल्यो नि हामीले त्यही भएर डाइरेक्ट मैले के लेखिदिएँ यो स्ट्रिङको ARR भन्ने त मेरो स्ट्रिङ हो नि त होइन यो मैले यो यसरी के गरेको स्ट्रिङलाई डिक्लेयर गरेको यो स्ट्रिङको सबभन्दा अगाडिको अक्षर यदि क्यापिटल ग्रेटर देन इज इक्वल टु ए क्यापिटल ए भनेको है त्यो अथवा एन्ड यो चाहिँ एन्ड भनेको चाहिँ एन्ड भन्न खोजेको क्यापिटल ए देखि क्यापिटल जेडसम्म बिचमा यदि कुनै पर्छ भने ए र जेड सहित है त ABCD गर्दै जेडसम्म यदि कुनै अक्षर पर्छ भने त्यसलाई चाहिँ हामीले डाइरेक्टली के गरिदिनु पर्यो बुझ्नु पर्यो कि यति यो रहेछ भनेर अप्पर केसमा रहेछ भने थाहा पाइहाल्यो नि यति लजिकले त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो त्यसलाई लोवरमा लानु पर्यो लोवरमा लान त हामीसँग अलरेडी लाइब्रेरी फङ्सन छ स्ट्रिङ लोवर भन्ने त्यही स्ट्रिङ लोवर भन्ने लाइब्रेरी फङ्सन युज गरेको अनि यदि यो कन्डिसन फल्स भयो भने यो कन्डिसन फल्स हुनुको मिनिङ के हो भन्दाखेरि चाहिँ अगाडि क्यापिटल ए देखि क्यापिटल जेडसम्म छैन अरे अरू केही छ भन्नु मिनिङ लाग्यो अरू केही छ भने पक्कै पनि स्मल लेटर छ भनेर हामीले के गरेको त्यसलाई स्मल लेटरमा छ भने क्वेसनले के भनेको छ त्यसलाई सबैलाई अप्परमा लगा भनेको छ त्यही भएर हामीले अप्पर केसमा लगेर गएको के यसरी अनि त्यसलाई डिस्प्ले गर्ने काम गरेको यहाँनिर अनि यो प्रिन्ट एफलाई अझै राम्रोसँग लेख्न त्यो इफमा चाहिँ आस्की भ्यालु त्यो कम्पेयर गरेको हैन केसमा इफको ब्र्याकेटमा लुपमा चाहिँ हामीले आस्की भ्यालु चेक गरेको छैन मैले यहाँ मैले सिधै क्यारेक्टरसँग क्यारेक्टर कम्पेयर गरिरहेको छु मैले के भनेको थिएँ यहाँ सुन है मैले के पनि भनेको थिएँ तिमीहरूलाई भन्दाखेरि यहाँ हेर अन्त मैले भनेको चाहिँ कम्प्युटरले चेक गर्दाखेरि चाहिँ आस्की भ्यालु चेक गर्छ हैन यो हामीले त ल क्यारेक्टर हाल्यो हैन कम्पेयर गर्दा आस्की भ्यालु चेक गर्छ हो त्यही बुझ्न हजुर यहाँ हेर ल फेरि मैले एउटा कुरा फेरि भन्न चाहेँ यदि मैले 1 मात्रै लेख्छु भने यो भनेको इन्टिजर हो है त यदि मैले यसरी 1 लेख्छु भने यो भनेको मेरो के हो क्यारेक्टर हो यो भनेको के हो मेरो क्यारेक्टर हो अनि यसरी मैले क्यारेक्टरहरूको कलेक्सन लेख्छु भने यो चाहिँ मेरो के हो स्ट्रिङ हो एमा झुक्किनु भएन यो कुरा चाहिँ दिमागमा राखिहाल्नु पर्यो यति कुरा चाहिँ बुझ्यौ सिम्पली यतिकै नम्बर मात्रै लेखेछु भने त इन्टिजर हो 100% इन्टिजर हो तर यदि कुनै कुरा कोटेसन मार्क्समा लेख्छु भने त्यो क्यारेक्टर हो एउटा मात्रै अक्षर छ नि त यहाँ त्यही भएर यो क्यारेक्टर हो तर यहाँ भनेको एउटा अक्षर होइन दुईटा अक्षर छ अथवा 11 हो भने त अब यो क्यारेक्टरै भन्नु पर्यो होइन तर यहाँ दुईवटा अक्षर छ यो एउटा 1 छ अर्को 1 छ म यसो गरिदिन्छु ल एउटा 1 भयो अनि अर्को भनेको के दिन्छ मैले ए दिएँ 1 र ए दिएँ भने यो के हो स्ट्रिङ हो मान्छ क्या यो भनेको भ्यालिड स्ट्रिङ हो यो बुझ्यौ नि यस्तो हुँदाखेरि पनि के हुँदो रहेछ क्यारेक्टर हुँदो रहेछ कोटेसन मार्क आयो भने नम्बर हुँदैन कि यो के हुन्छ स्ट्रिङ हुन्छ अथवा क्यारेक्टर हुन्छ एउटा मात्रै छ भने क्यारेक्टर हुन्छ मल्टिपल छ भने त्यो स्ट्रिङ हुन्छ यो बुझ्नु पर्यो तिमीहरूले अनि अर्को कुरा चाहिँ यसरी के भयो अनि यो अर्को कुरा चाहिँ के भन्न लागेको थियो भन्दाखेरि अब यो अलिकति प्रिन्ट एफ राम्रो देखिएन क्या यसरी लेख्दाखेरि होइन यो प्रोग्रामलाई अझै राम्रो बनाउन तिमीले के गर्न सक्थ्यौ भन्दाखेरि यो प्रिन्ट एफमा चाहिँ रिपिट गराउन परोस् भनेर खासमा बाहिर लेखेको हो यसलाई तिमी यहाँ नलेखेर यसलाई प्रत्येक भित्र लेखेर पनि राम्रो गराउन सक्थ्यौ क्या यसरी लेखेर द स्ट्रिङ इज भनेर यसमा के लगायो लोवरमा लगेको होइन त्यही भएर लोवर केस इज भनेर यसरी लेख्न सकिन्थ्यो अनि यसलाई चाहिँ फेरि यहाँनिर ल लोवर केसमा लानुभन्दा अगाडि पनि प्रिन्ट गरिदिउँ न एकचोटि अनि यहाँ चाहिँ स्ट्रिङ इज तिमीले हानेको स्ट्रिङ चाहिँ यो लोवर केसमा गयो लोवर केसमा गइसकेपछि यस्तो आयो भनेर लेखेको हो यहाँ चाहिँ अब यो पनि लेखौँ अप्पर केसमा पनि त्यही लेख्ने हो के भन्छ पहिला तिमीले हानेको स्ट्रिङ भनेको यस्तो छ
हो। अनि त्यसपछि गएर तिमीले लो त्यसलाई अप्पर केसमा लग्यौ, अप्पर केसमा लगिसकेपछि कस्तो भयो भन्दाखेरि चाहिँ तिम्रो यस्तो भयो भनेर यसरी लेख्न पनि सकिन्छ। यो लेख्यो भने चाहिँ अझै राम्रो भयो। अब यसले प्रिन्ट गर्दाखेरि कस्तो देखिन्छ है, इन्टर स्ट्रिङ भनेर भने मैले PROGRAM भनेर लेखेँ है त। हेर त स्ट्रिङ इज प्रोग्राम, तिमीले हानेको स्ट्रिङ चाहिँ के थियो, स्मलमा प्रोग्राम थियो, त्यही भएर अप्पर केस स्ट्रिङ कस्तो आयो, क्यापिटलमा PROGRAM भनेर आयो, यसरी आयो। अनि त्यस्तै गरी अब मैले क्यापिटलमा हानेको भए चाहिँ के आउँथ्यो, क्यापिटलमा हानेको भए चाहिँ PROGRAM भनेर लेखेको भए के आउँथ्यो, स्मलमा आउँथ्यो। द लोवर केस स्ट्रिङ इज PROGRAM भनेर आइरहेको छ। यसरी काम गर्न पनि सकिन्छ क्या है। यो त डेकोरेसनको कुरा त तिमीले जसरी गर आफ्नो मनमा, कोडले काम चाहिँ गर्नु पर्यो मेन कुरा, पहिलो कुरो। अघि एकजना बहिनीले सोध्दै थियो, बुझ्यो बहिनी? बुझे। ल अब यो क्वेसनलाई खासमा त फङ्सन युज गरेर गर भनेको छ। म यसलाई फङ्सनतिर पनि लैजान्छु है त, अलिक चेन्ज गरेर। अब फङ्सन बनाउनु पर्यो भने केही होइन क्या, फङ्सन भनेको जस्ट अब यो मेन लजिक जुन छ नि, मेन लजिक त तिम्रो यो हो नि त। यो मेन लजिक चाहिँ तिमीले के गर्नु पर्यो भन्दा यहाँबाट हटाएर यहाँबाट हटाऊ तिमी, अनि त्यसलाई चाहिँ फङ्सनमा लगेर राख भनेको त हो। अब त्यसको लागि म फङ्सन बनाउँछु पहिला। अब फङ्सनमा अब के गर्छु भन्दाखेरि void मैले रिटर्न नगर्नेवाला फङ्सन बनाएँ है त। अब फङ्सनको नाम दिन्छु एउटा, कुनै जेसुकै नाम दिए पनि हुन्छ। अब मैले यहाँ कन्भर्जन भन्ने नाम दिएँ, अलिकति सुइटेबल नाम जस्तो लाग्यो, कन्भर्जन भन्ने नाम दिएँ। अनि यो फङ्सनमा चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि यो एरे भन्ने छ नि, यो इनपुट लिएको एरे, यो एरे त पठाउनु पर्यो नि त हो। त्यही भएर मैले यहाँ के गर्छु भन्दाखेरि मैले अब यहाँ हेरेर एरे भनेको मेरो आउनेवाला छ है भनेर यसरी भन्छु। यति भनिसकेपछि अब यो त प्रोटोटाइप हो, त्यही भएर मैले सेमिकोलन दिएँ है त। अनि त्यसपछि अब मेन फङ्सन चाहिँ म कहाँ लेख्छु, यहाँनिर लेख्छु के। यो मेन फङ्सन जुन छ त्यो चाहिँ यहाँ लेख्छु, अथवा त्यो माथि लेख्दा पनि हुन्छ, केही हुँदैन। void कन्भर्जन, अनि त्यसपछि गएर यसमा के आउँछ अरे, हाम्रो एरे आउँछ अरे भनेको छु है क्या, बुझ्यौ नि। अब त एरेको नाम चाहिँ यहाँ आउँदाखेरि के दिने त, मैले str भन्ने दिएँ अहिलेको लागि। ल यो str दिँदाखेरि के हुन्छ हेर, str भन्ने दिएँ, क्यारेक्टर कहाँ भयो, क्यारेक्टर यो भन्ने नाम दिएँ। अनि त्यसपछि गएर अब यहाँ चाहिँ बल्ल मेरो मेन अघिको लजिक जुन थियो त्यो लजिक यहाँ लेख्नु पर्ने भयो क्या मैले। अनि त्यसपछि यति लजिक यहाँ लेखिसकेपछि अब यो फङ्सनलाई त पहिला कल गर्नु पर्यो, कल नगरिकन त यो फङ्सन आउँदैन यहाँ यत्तिकै। त्यही भएर मैले यहाँ अब इनपुट लिइसकेपछि के गर्छु भन्दाखेरि यहाँनिर फङ्सनलाई कल गर्छु। कुन फङ्सनलाई, यो कन्भर्जन भन्ने फङ्सनलाई चाहिँ म के गर्छु, कल गर्छु। कल गर्दै गर्दा म के पठाउँछु, एउटा एरे पनि पठाउँछु भनेर लेखेको छु नि त माथि, त्यो हो त्यो एरे अब यहाँ पठाउने काम गरेँ। यति गर्दाखेरि अब यो प्रोग्राम कसरी रन हुन्छ, तिम्रो सबैभन्दा पहिला भनेको यो कम्पाइल हुँदाखेरि सबैभन्दा माथिबाट हेर्दै हेर्दै आउँछ उसले कन्भर्जन भन्ने फङ्सन कतै कतै बनाएको रहेछ है भन्ने थाहा पाउँछ। यसको कारण त्यही हो, बुझ्यौ नि, तलपट्टि कतै एउटा कन्भर्जन भन्ने फङ्सन रहेछ भनेर चिनाएको मात्रै हो यो लाइनको काम भनेको। यस्तोलाई हामीले के भन्छौँ, फङ्सन डिक्लेरेसन भन्छौँ भनेर भनेको छु मैले, फङ्सन डिक्लेरेसन भनिन्छ है त। अनि त्यसपछि गएर अथवा प्रोटोटाइप पनि भन्छ यसलाई, अर्को नाम के छ यसको, प्रोटोटाइप पनि छ। प्रोटोटाइप भनेको सानो भर्जन भन्न खोजेको क्या, प्रोटोटाइप पनि भन्छ यसलाई। अनि त्यसपछि गएर अब मेन फङ्सन आउँछ। मेन फङ्सन रन हुन थाल्ने चाहिँ यहाँबाट हो के। रन हुन थाल्दाखेरि चाहिँ उसले के देख्छ, सुरुमा एउटा एरे बनाउनु पर्ने रहेछ भनेर उसले एरे बनाउँछ। अब एरे बनाइसकेपछि 50 वटा कोठाको एरे बनाउँछ। अनि त्यसपछि के आउँछ, इन्टर स्ट्रिङ भनेर मेसेज आउँछ तिम्रो उसमा होइन, ब्ल्याक स्क्रिनमा। अब इन्टर स्ट्रिङ भइसकेपछि गेट्सले के गर्छ, तिमीले हानेको इनपुट लिन्छ, त्यो लिएको इनपुटलाई चाहिँ अब के गर्छ, कन्भर्जन भन्ने फङ्सनलाई कल गर्छ। त्यो कन्भर्जन भन्ने फङ्सनलाई कल गर्दै गर्दाखेरि भर्खर लिएको इनपुट छ नि त्यो एरेमा इनपुट लिएको, यो स्ट्रिङ जुन इनपुट छ त्यो इनपुटलाई पनि हालेर पठाइदिन्छ। हो यो हालेर पठाउनेवाला छु भनेर भनेको क्या मैले, यो लेख्नु कारण चाहिँ एरे पठाउनु छ भने मैले यहाँ एरे बनाउनु पर्छ। यो भनेको त क्यारेक्टर स्ट्रिङ भनेको त यसरी लेख्नु भनेको त एरे बनाएको हो नि त। यहाँ यहाँ मैले एरे कसरी बनाएको छु, यसरी त बनाएको छु नि होइन र। हो यहाँनिर मैले एरे पठाउनेवाला छु भनेर लेखेको, यसको मिनिङ त्यति हो, त्योभन्दा बढी केही पनि होइन। ठिक छ। अब मैले यहाँबाट के गरेँ, एरे पठाएँ। अब यो एरे पठाउँदाखेरि कुन फङ्सनलाई कल गरेपछि, कन्भर्जन भन्ने फङ्सनलाई बोलाएको छ नि त हो। त्यही भएर उसले के भन्छ, कन्भर्जन भन्ने फङ्सन त चिनिसकेको छ माथिपट्टि, माथि चिनाउनु कारण यही नै हो क्या। यदि नचिनाइकन तिमीले गऱ्यो भने मिस्टेक भनिदिन्छ। अब त्यही भएर उसले के गर्छ, यहाँ यो लाइन आइसकेपछि अब कन्भर्जन भन्ने फङ्सन कता छ भन्दै खोज्दै जान्छ। खोज्दै जाँदाखेरि उसले यहाँनिर कन्भर्जन भन्ने फङ्सन भेट्छ। अब उसले यहाँ गइसकेपछि के गर्छ, यहाँभित्र जाने बेलामा चाहिँ अब यो यहाँ उसले के पठाइरहेछ, एआरआर भन्ने पठाइरहेछ नि त हो। त्यो एआरआर चाहिँ अब यहाँभित्र आउँदाखेरि चाहिँ एसटिआर हुन्छ हो, यति मात्रै फरक हो। अब तिमी यहाँभित्र एआरआर लेख्न पाउँदैनौ। अब यहाँ तिमीले के लेखेर एसटिआर लेखिरहेछ नि त यहाँनिर हो। यहाँनिर तिमीले एसटिआर लेखेको भएर यो एआरआरको ठाउँमा सबै ठाउँमा तिमीले के लेख्नुपर्छ, एसटिआर लेख्नुपर्छ। उसको नाम चेन्ज गरिदियौ क्या तिमीले, बुझ्यौ नि। उताबाट उसको नाम एआरआर भन्ने थियो, तर यता आउँदासम्म यो फङ्सनमा आउँदासम्म चाहिँ यो भित्र चाहिँ उसको नाम के हो, अब एसटिआर हो। तिम्रो घरको नाम एउटा हुन्छ, स्कुलको नाम एउटा हुन्छ नि, त्यस्तै हो क्या हो। यहाँ के भयो, उसको नाम चाहिँ एसटिआर भनेर भयो। त्यही भएर अब मलाई चेन्ज गर्न अल्छी लागिरहेछ, त्यही भएर म के गरिदिन्छु, यो एसटिआर होइन यो एआरआरै हो भनेर मैले त्यही नाम राखिदिएँ। आनन्दै भइहाल्यो, यदि भइसकेपछि मलाई कतै पनि केही चेन्ज गर्नु परेन, अघिकै कोडले काम गर्छ
है त यसलाई कम्पाइल गरौँ कम्पाइल भयो रन भयो हैन अब यसलाई रन गर्दाखेरि के भनिरहेछ इन्टर स्ट्रिङ भनिरहेछ इन्टर स्ट्रिङ किन भन्यो मैले मेन फङ्सनबाट चल्छ भनेको थिएँ नि सुरुमा के छ प्रिन्ट इन्टर स्ट्रिङ छ त्यहीबाट आइरहेछ अनि गेट्सले अहिले यहाँ के गरिरहेछ इनपुट मागिरहेछ अब मैले यहाँनिर एउटा स्ट्रिङ हान्छु अब मैले PROGRAM भनेर हान्छु हैन यो हान्दाखेरि के हुन्छ अब यो प्रोग्राम भन्ने भ्यालु चाहिँ उसले के गर्छ यो गेट्सवाला लाइन सकेपछि कन्भर्जन भन्ने फङ्सन खोज्छ कन्भर्जन भन्ने फङ्सनलाई कल गर्दाखेरि के गर्छ यो प्रोग्राम भन्ने हालेर पठाइदिन्छ अब यहाँ आउँदाखेरि यहाँ के आइरहेछ यो ARR भित्र चाहिँ हाम्रो के आइरहेछ प्रोग्राम भन्ने आइरहेछ यो प्रोग्राम भन्ने आइसकेपछि अब उसले के गरिरहेछ प्रोग्रामको सुरुको भनेको पी हो पी भनेको के छ ग्रेटर देन इज इक्वल टु यो ए अनि लेस देन इज इक्वल टु जेडमा पर्छ कि पर्दैन भनेर चेक गरिरहेछ अभियसली पर्दैन भने यहाँबाट कहाँ गयो तिमी एल्स कन्डिसनमा गयो इफ भित्र जान पाएनौ त्यही भएर केमा गयो एल्समा जाँदाखेरि चाहिँ द स्ट्रिङ इज %s भनेर आइरहेछ द स्ट्रिङ इज के आइरहेछ प्रोग्राम भनेर आइरहेछ अनि त्यसपछि गएर स्ट्रिङ अप्पर फङ्सन युज गरिरहेछौ भनेको अप्पर केसमा कन्भर्ट गरिरहेछौ अघि तिम्रो जुन प्रोग्राम भन्ने इनपुट थियो त्यो इनपुटलाई हामीले के गरिरहेछौँ अप्पर केसमा लगिरहेछौँ अप्पर केसमा लगिसकेपछि अब के त्यसलाई प्रिन्ट गर्दाखेरि चाहिँ के आइरहेछ अप्पर केसको रिजल्ट आइरहेछ यसरी तिम्रो प्रोग्रामले काम गर्छ के बुझ्यौ यदि मैले यो नलेख्ने भने के हुन्छ यसलाई मैले एकछिन हटाइदिएँ यो मैले भन्न त पहिला पनि भनेको छु त्यही पनि हेरेँ मैले यो नलेख्ने भने के भन्छ यहाँ हेरौँ है त ए चल्दियो त मचम्म यसमा त चल्ने रहेछ तर यो के भन्छ भन्दाखेरि चाहिँ चल्दैन भन्छ कि चिनेन भन्छ बुझ्यौ नि के भन्छ मैले यो प्रोग्राम चिनेन कहाँ छ यो फङ्सन कन्भर्जन भन्ने फङ्सन कहाँ छ भन्ने सोध्छ अनि यो चिनेन भनेर भन्दाखेरि चाहिँ के भएको भन्दाखेरि चाहिँ यदि तिमीले पहिल्यै यो कन्भर्जन भन्ने फङ्सनभित्र के लेख्छौ कोड भन्ने तिमीलाई पहिल्यै थाहा छ भने तिमी यो प्रोटोटाइप बनाउने झन्झट नपर यसलाई हटाइदेऊ डाइरेक्टली यो फङ्सन मैले यो लाइनहरू लेख्नेवाला छु भन्ने तिमीलाई थाहा छ भने डाइरेक्टली यसलाई के गर्न सक्छौ तिमी भन्दाखेरि यहाँबाट अलरेडी पहिल्यै माथि लेख्दा हुन्छ यति लेख्दाखेरि त अब अलरेडी उसले नाम पनि चिनिसक्यो काम पनि चिनिसक्यो नि त तर रन त अब यहाँ भइसकेपछि कल भइसकेपछि मात्रै रन हुन्छ यसरी गर्दा पनि हुन्छ तर मलाई थाहै छैन अब यो फङ्सनभित्र म के गर्नेवाला छु मलाई थाहै छैन भने चाहिँ म के गर्छु भन्दाखेरि यहाँ जस्ट नाम मात्रै लेखिदिन्छु फङ्सनको अनि लजिक चाहिँ म अब यहाँ मेन फङ्सनबाट लेख्दै जाँदाखेरि के हुन्छ कस्तो हुन्छ त्यसै अनुसार बनाउँछु भनेर चाहिँ अनि पछि बल्ल यहाँ तल आएर फङ्सन बनाउने काम गर्छु क्या मैले चाहिँ मलाई त्यसरी सजिलो लाग्छ यसरी गर्दा पनि राइट हो त्यसरी गर्दा पनि राइट हो दुइटै राइट हो है यसरी गर्दा पनि हुन्छ यसरी गर्दा पनि हुन्छ बुझ्यौ दादा आजलाई यति गरौँ न आजलाई यति गरौँ सक्यो हाम्रो अब हाम्रो स्ट्रिङ सक्यो भोलिदेखि चाहिँ हामी स्ट्रक्चर पढ्छौँ है स्ट्रक्चरमा मैले हजुर जस्तै कुनै वर्ड हैन क्यापिटलमा छ स्मलमा छ अनि फेरि क्यापिटलमा छ भन्दाखेरि भयो भन्ने हैन त्यो त्यस्तै र्यान्डमली त्यो अनुसार चेन्ज हुन्छ कि हुँदैन कस्तो र्यान्डमली चेन्ज हुन्छ कि हुँदैन भनेको भन्नाले जस्तै प्रोग्रामको सुरुको क्यापिटल छ हैन पी सेकेन्डको आर स्मल छ अनि ओ भनेको क्यापिटल छ अब अनि भयो हैन अब आउटपुटमा चाहिँ त्यो जस्तै त्यसलाई चाहिँ पी चाहिँ अब क्यापिटलमा भएको स्मलमा चेन्ज गरो आर स्मलमा भएको क्यापिटलमा चेन्ज गरो त्यस्तो गरेर पाइन्छ कि पाइदैन स्मल क्यापिटल स्मल पाइन्छ नि त्यसको लजिक बनाउ न अब अहिले त हामीले के भनिरहेछौँ भन्दाखेरि अगाडिको मात्रै चेक गरिरहेछौँ नि त त्यही भएर अगाडिको त क्यापिटल देख्यो क्यापिटल देखिसकेपछि अब अभियसली उसले स्मलमा लग्थ्यो अरूसँग त मतलबै छैन अहिलेकोमा चाहिँ त्यस्तो गराउनु पनि सकिन्छ त्यो गराउनु पनि सकिन्छ अब यो अहिलेको कन्डिसनै त्यति मात्रै छ त इफ एल्स हेर न अहिले हामीले इफमा के गरिरहेछौँ पहिलो एलिमेन्ट मात्रै हेरिरहेछौँ कि जिरो भनेको के हो पहिलो पीलाई मात्रै हेरिरहेछौँ नि त हेर्दा पी स्मलमा छ कि क्यापिटलमा छ त्यति मात्रै हेरिरहेछौँ कि अहिले त्यही भएर हो बुझ्यौ त्यो तिमीले गरेको भनेको कस्तो गर्न सकिन्छ भने त्यसको लागि रोक ल तिमीले भनेको गर्नलाई सायद यसरी गर्न सकिन्छ होला लुप लाउँदा हुन्छ होला अनि एरिया आई हो आई इज लेस देन अब कतिसम्म जाने त हाम्रो उसको स्ट्रिङ अनुसार हैन strlen जति छ सायद त्यतिसम्म जानु strlen के त ARR अनि त्यसपछि गएर i++ गरेर यसरी गर्न चाहिँ सकिन्छ तिमीले भनेको कुरा अनि यो कुराहरु चाहिँ यहाँबाट हटाएर अप्लुक भित्र राख्नु पर्यो यहाँ राख्नु पर्यो अनि यहाँ राख्दाखेरि चाहिँ यहाँ 0 नलेखेर अब के लेख्नु पर्यो आई लेख्नु पर्यो यहाँ पनि 0 नलेखेर के लेख्नु पर्यो आई लेख्नु पर्यो यसरी चाहिँ गर्छ होला यसरी हेरौँ है त के भन्छ इन्टर स्ट्रिङ भनिरहेछ ल क्यापिटल पी स्मल आर क्यापिटल ओ स्मल जी क्यापिटल आर स्मल ए क्यापिटल एम हेर त के आइरहेछ धेरै आयो रिजल्ट हैन हाम्रो त स्ट्रिङ इज प्रोग्राम भनेर आइरहेछ द लोअर केस स्ट्रिङ इज प्रोग्राम हामीले त उ गरिरहेछ नि त फेरि पुरैलाई कन्भर्ट गरिरहेछ नि त कन्भर्ट गर्दाखेरि हैन प्रिन्टको कुरा हैन हामीले यहाँ कन्भर्जन गर्दाखेरि हेर त
कन्भर्जन गर्दाखेरि के गरिरहेको छौँ होल एरेलाई कन्भर्ट गरिरहेको छौँ नि त एउटा मात्रै उसलाई मात्रै त कन्भर्ट गरेको छैनौँ तिमीले यहाँ पनि यस्तो गर्नु पर्यो क्या यहाँ पनि तिमीले के गर्नु पर्यो आइलाई मात्रै गर्नु पर्यो यसलाई पनि के गर्नु पर्यो आइलाई मात्रै गर्नु पर्यो अब चाहिँ ठिक हुन्छ अब हेर ल जस्तो पिआर क्यापिटल ओ स्मल जी क्यापिटल आर स्मल ए क्यापिटल एम होइन के भयो कहाँ मिस्टेक भयो फेरि मैले फर भित्रै लेखेको छु होइन र स्ट्रिङ अप्पर एरे आई त्यो लोअर केस स्ट्रिङ इज प्रिन्टमा पनि सर एरे त आई होला पनि एरे आई लेख्नु एरे आई होला ए स्ट्रिङ इज एरे आई तर त्यो एरे आईले त फरक पर्यो जस्तो लागेन मलाई जस तिमीले भनेको गर्न चाहिँ सकिन्छ क्या एक फेर गर्ने त आइहाल्छ आउनु चाहिँ त्यहाँ मात्रै गरौँ न अहिले भएन के मिस्टेक भइरहेछ स्ट्रिङ लोअर एरे आई गर्दाखेरि मैले क्यापिटल दिइरहेको छु क्यापिटल दिएछु भनेपछि सुरुमा सेटिस्फाई हुन्छ सेटिस्फाई भइसकेपछि यहाँभित्र आयो यहाँभित्र आएपछि स्ट्रिङ दियो भनेर आयो स्ट्रिङ लोअर त्यसलाई मात्र लोअर गरियो एरे आयो के मिस्टेक भयो त खै स्ट्रिङ लोअरले भित्र भनेको यार आई लिन्छ कि लिँदैन केही कसैलाई केही आइडिया छ भने सोध के अरे भन्न सोध भन्न आएछ के गर्न सकिन्छ होला सुरुमा त्यो गजाङ गुजुङ छ क्यापिटल र स्मल लेटर भने कि सबैलाई स्मलमा लाने कि सबैलाई क्यापिटलमा लाने गरेर गर्दा हुँदैन सबैलाई क्यापिटलमा सबैलाई स्मलमा होइन त्यो त रियलमा गर्ने त्यही नै हो जस्तो मैले हिजो पनि भनेको थिएँ होला त्यो के अरे जस्तो तिमीले उ गराउँछ नि साइन अप फर एकाउन्ट भन्ने खालको पेजहरू आउँछ नि उसमा नेट चलाउँदै गर्दाखेरि कतै केसीको एकाउन्ट बनाउँदाखेरि यताउता गर्दाखेरि त्यतिखेर युजरले हान्दाखेरि अब इन्टर नेम भनेको हुन्छ नेम हान्दाखेरि अब के हानिदिन्छन् कि अब उनीहरू कहिले जानी पनि मिस्टेक गर्छन् कहिले नजानेर मिस्टेक गर्छन् होइन हो त्यो गर्दै गर्दाखेरि उतापट्टि डाटा